श्री जीयर स्वामी महाराजका श्री चरणमा साष्टाङ्ग प्रणति गर्दै सबै भागवत आचार्य वृन्दका सान्निध्यमा पनि साष्टाङ्ग प्रणति गर्दै आजको यो वैकुण्ठोत्सव सम्बन्धी विषयमा केही बेर कालक्षेप हुन त यो सधैँ सुनिरहनु पर्ने विषय हो, तर मौका मौकामा भगवानले कहिले कृपा गरिबक्सिन्छ र कहिले सुन्न पाइन्छ। त्यो विषयमा हामी चर्चा श्रवण गर्नेछौँ। कालक्षेप अथवा यो कालक्षेप भनेर गोष्ठीमा मात्र थाहा हुन्छ, सबैलाई कालक्षेप भनेर थाहा हुँदैन हैन। कसैले टाइम पास भन्ने गर्छन्, त्यो टाइम त आफै गइहाल्छ, घडी बाँधेर मात्रै राख्न सकिन्न। र यसलाई हाम्रो सम्प्रदायको भाषामा चाहिँ कालक्षेप भन्ने गरिन्छ। केही सदुपदेश अमृतहरू हामीले श्रवण गर्नेछौँ। यसको पृष्ठभूमिमा थोरै केही यसले दासले बोल्न खोजे। अहिले यो गैंडाकोट नगरपालिका बनिसकेको अवस्था छ हैन, र यही गैंडाकोट नगरपालिकामा भारद्वाज आश्रमको नजिकै निवास गर्नुहुने प्रसिद्ध समाजसेवी श्रीमान टङ्कनाथ कण्डेल बुवा भनेर हामीले चिन्दछौँ। उहाँ अत्यन्त समाजसेवी हुनुहुन्छ र उहाँका सुपुत्रहरू पनि त्यस्तै पिताजीकै मार्गमा चल्ने खालका हुनुहुन्छ। उहाँका 7 भाइ छोरा र 7 वटी छोरी हुनुहुन्छ, 2 परिवारतिरबाट। अत्यन्त समृद्ध परिवार मध्येमा अब सबैको नाम लिएर यहाँ सम्भव भएन। आज दिवंगत हुनुभएकी माता चन्द्रप्रभा श्री वैष्णवी रामानुजासी भनिन्छ र धेरै भागवतहरू समाश्रयण भएपछि अब वैकुण्ठोत्सव गरेको हजुरहरूले देख्नु सुन्नु भएको छ। हामीले पनि देखेका छौँ, गरेका छौँ, गराएका छौँ हैन। र वैकुण्ठोत्सवको बारेमा यो वैकुण्ठोत्सव किन गरिन्छ, के हो, अब यसबारेमा कतिले जान्नु भएको छ, कतिलाई थाहा छैन पनि। र यस्तै समसामयिक विषयमा, किनभने आचार्यहरूमा यो विषय तोक्ने निर्धारण गर्ने कुरा हुँदैन। अहिले सन्दर्भ चाहिँ वैकुण्ठोत्सवसँग जोडिएको छ र यो प्रसङ्गमा हामी सबैको प्रार्थनालाई स्वीकार गरेर परम पूज्य प्रातस्मरणीय श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य भए वेदान्त प्रवर्तकाचार्य अनन्त श्री विभूषित पूज्य श्री त्रिदण्डी यतिराज रामानुज जीयर स्वामी महाराज, हामीले किन यो रेकर्ड पनि बस्ने बाहिर पनि जाने भएको हुनाले यति भन्नु परेको, नभए यो कोही औपचारिक त्यस्तो सभाको भाषण जस्तो नभएर यो विशुद्ध आन्तरिक गोष्ठी जस्तो हो। र स्वामीजी महाराजको सान्निध्यमा श्रीमद् उभय वेदान्तका विशारद स्वामी श्री कृष्णाचार्य स्वामीजी महाराज र त्यस्तै गरेर पदवाक्य प्रमाणका अत्यन्त रहस्य ज्ञाता स्वामी श्री जगन्नाथाचार्य स्वामीजी महाराज र फलारी स्वामीजी भनेर हामी सबैले चिन्दछौँ, स्वामीजीको पनि यहाँ उपस्थिति रहेको छ। त्यस्तै गरेर देवघाटबाट स्वामी श्री श्रीधराचार्य स्वामीजी महाराजको उपस्थिति रहेको छ। र धेरै आचार्यहरू भागवतहरूको गोष्ठीमा हामी बसेर आज श्री वैष्णवहरूका केही कर्तव्य र वैकुण्ठोत्सव सम्बन्धी जे विषय आउला त्यो पूज्य श्री स्वामीजी महाराजसँग सबैको प्रार्थनालाई मध्यनजर गर्दै स्वामीसँग निवेदन गर्दछु, प्रार्थना गर्दछु कि केही यो विषयमा रहस्य केही ज्ञानहरू उपदेशहरू हामीले प्राप्त गरौँ र हामी सबैको जीवन धन्य धन्य कृतकृत्य बनोस् र हामीहरूले जन्म लिएको सार्थक होस्। अरे मान्छे भई किन जन्मिए पृथ्वीमा, लाखौं जुनी छन् अरू, चिन्ता पीर व्यथा बिना पनि सबै बाँचिरहेछन् बरु। मेरो खोज अनन्त अक्षय महा आनन्दको हो, तर जानी जानी बित्यो नि जीवन यसै, हे कृष्ण रक्षा गर। 84 लाख प्रकारका प्राणीहरू संसारमा हुन्छन्। अनन्त कोटि ब्रह्माण्डमा 84 लाख प्रकारका हुनाले एक-एकमा कति लाख, कति करोड, कति अरब हुन्छ, त्यो गनेर भनेर सकिँदैन। तिनी मध्येमा ती सारा दुःख पार गर्दै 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 बल्ल मनुष्यको जीवन पाइन्छ। हाम्रा श्री पराशर भट्टर स्वामीजी भनिबक्सिन्छ कि अचिद विशेषितान् प्रलयसी मनिषं सरतः, करणकलेवरैर्घटयितुं दयमान मनाः। महाप्रलय अवस्थामा अचेतन जड हो कि चेतन हो भन्ने पनि थाहा नभएर बसेका चेतनहरूलाई भगवानले यो करण कलेवर यो शरीर प्रदान गर्नुभएको, त्यो पनि मनुष्यलोकमा, त्यो पनि पृथ्वीको भारतवर्षमा, त्यो पनि भगवानको उपासना गर्न योग्य ठाउँमा जन्म दिनुभएको जीवनको सार्थकता के हो,
यो विषयमा यसले धेरै बेर समय लिनभन्दा अब वातावरण बनिसकेको हुनाले पूज्य श्री स्वामीजी महाराजका श्रीचरणमा पहिले निवेदन गर्छु र क्रमशः फेरि श्री कृष्णाचार्य स्वामीजी महाराजको पनि श्रवण गरौँला। भए अरू अब जगन्नाथ स्वामी पनि भइबक्सिन्छ जस्तो होला। जय श्रीमन्नारायण। अडियन दासारामदास चक्रपाणी श्रीनिवास। श्रीमते रामानुजाय नमः। दाल हुगल्या हन, आहा हुगल्या हन। श्रीशैलेश दयापात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यत्सम्बन्धसुगन्धदिव्यविभासतान्विता मादृशाः अज्ञानातितमिश्रमीलितधियां यद्भानुरश्मीयते यन्निर्व्याजसुहृद्रमा सककृपा गुम्भैकलभ्यं धनम्। तच्छ्रीरङ्गगुरोः पदाम्बुजमहं निःश्रेयसे संश्रये। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तो भयतात्विकार्थनिपुणं सन्न्यायरत्नाकरम् गोपालं च सुखं नमामि सततं सन्मन्त्रमन्त्रार्थदम्। लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं विश्वं भजे। श्री लक्ष्मी हरि वैकुंठनाथ भगवान को। अयन्तु शुश्रूषुः अद्य पुरातना अपि नवीनाः स्वामिपादाः समागताः सन्ति। तेषां श्रीमुखतः किमपि समसामयिकविषयं श्रोतुकामो वयं तदर्थमेव अत्र उपस्थितः अस्तु। अब पुरानो भन्दा पुरानो यो नयाँ राम्रो हुन्छ कोही कुरो, कोही पुरानो राम्रो हुन्छ। यो पुरानो अब नराम्रो पल्लो छेउ पुगेको पुरानो। अब यसले के बोल्ने र। 61 वर्ष भएछन् अहिले यो हरिक्षेत्र हाम्रा हरि भगवानका श्री विग्रह माथि भन्नु पनि भएन, चरणमा भन्नु पनि भएन। मध्यमा नानीले काखमा बस्दा चाहिँ तलमाथि गर्दै बसेर बोल्न थालेको उपलब्धि कति भयो त भन्दा सुन्ना भनौँ भने पनि फेरि खल्लो होला। अनि जिरो मसला भने नि उही अर्थ हुन्छ। यो थोत्रो भएको माइकबाट लाउड स्पिकरबाट पुग्न दिएका शब्दभन्दा नयाँबाट आफ्ना श्रीमुखबाट नै प्रत्यक्ष भएको श्रवण गर्न राम्रो हुन्छ। स्वामीजीबाट हामीले सुन्नेछौँ। अब यसले भन्नु केही पनि छैन।
यो आजको दिन दिवंगतको भगवानले स्वीकार गरेका कुनै व्यक्तिको अब म नाम निशान पनि अहिले सुन्दैछु बल्ल, जसका नाममा वैकुण्ठोत्सव यहाँ सम्पन्न भइरहेको छ। यो वैकुण्ठोत्सव किन गर्ने र कहिले गर्ने? दिवंगतलाई यो लीला विभूतिबाट भगवानका चरणार बिन्दका सान्निध्यमा पुग्ने मार्ग भगवान आद्याचार्यदेखि लिएर अस्मदाचार्य पर्यन्तका दुई चारवटा छिटाहरूले प्राप्त गरेसम्म भन्नुपर्दा साह्रै लामो बाटो छ। यति लामा बाटामा भगवानका सङ्कल्पले अब कति बेरमा उहाँ पुगिन्छ त्यो त अब गएर आएकालाई थाहा होला। कोही गएका आएका भए, गएको गए हुइन्छ, गएको व्यक्ति यहाँ बसेका यतै छौँ। इतिहासले बताए अनुसार यो भूमण्डलबाट, भूमण्डल भनेको अन्डकटाहभित्रबाट पृथ्वी भनेर अन्डकटाहका बाहिर बोक्रासम्मलाई हामीले लिन्छौँ। यहाँबाट 5 पदमा, यो नयाँ कुरो होइन, पुरानो कुरो, श्रीमद् भागवत र संहिताहरूमा अब यहाँ बाहिरबाट शब्द आउन थाले। यो बोल्न यसलाई यतिमै विराम गर्दैछु मैले। अगाडि पछि फेरि अवकाश भएछ भने बोलौँला। बाहिरको शब्द आएको हुनाले खल्लो परिहाल, मैले विषय बिर्सिहाल्छु। अहिले जयकार बनाएर हाम्रो स्वामीजीलाई बोल्न दिउँ, त्यसपछि मैले बाटो बताउँला। टाढा छ बाटो। 5 पदमा 55 नील, 55 खरब, 55 अरब, 4 करोड 2,270 योजन बताउँछन् शास्त्रले। हामी पण्डित ठुला पढेका विद्वान पनि हैनौँ। यो ब्रह्माण्ड कति टाढा छ भन्दा त्योदेखि कोटि त्रय दूर फेर मिल्छन् नदी श्री बिरजा भनेर भन्छन् यिनै शास्त्र सबै गनेर। त्योदेखि अर्जुन रुख लक्ष दूर, त्योदेखि 50 योजनैमा पुण्य नदी छन् 7 योजनैकी। तीदेखि लक्षान्तर पारी जाँदा मिल्नेछ बाटो सुख शान्ति दाता। त्योदेखि कोटि त्रय दूर फेर मिल्छन् नदी श्री, त्योदेखि कोटि त्रय दूर फेर मिल्छन् नदी श्री बिरजा भनेर। त्योदेखि 1,01,20 योजन टाढा, त्यहाँदेखि लक्ष्मी सरोवर। त्यो लक्ष्मी सरोवरलाई तिल्ले सरोवर भनेर कौशितकी आदिमा, उपनिषद आदि वेदमा संहिताहरूमा बताए अनुसारले उहाँको नाम लक्ष्मी सरोवर र तिल्ले सरोवर भन्ने नाम छ। त्यहाँदेखि 1 करोड योजन पारी गएपछि भगवानको मणिमय मण्डप आउँदछ। त्यो मणिमय मण्डपमा मुक्तात्मालाई लगेर
12वां लोक प्रकृति मण्डलभित्र नै छन्। 6वटा लोक यहाँदेखि बाहिर छन्। अर्चिरादि मार्गमा पर्ने शास्त्रमा वर्णन गरे अनुसारका छन् त अनगन्ती छन्। र पनि तिनका मध्येमा यी 12वां लोकमा एक एक लोकलाई पार गर्दा हुँदी एक एक दिन यहाँ वहाँ एकै क्षणमा भगवानका सङ्कल्पले जति बेरमा जानु पर्यो त्यति बेरमा जाइन्छ। तापनि एक एक लोकलाई पार गर्दा एउटा एउटा संस्कार भनेका हाम्रा गर्भाधार संस्कारदेखि लिएर आएका संस्कारहरू जन्म हुँदाहुँदी जति संस्कार गर्न शास्त्रले बताएका छन् त्यस्तै गरी परमपद हुँदा पनि जुन जुन बिसाउनमा मुक्त आत्मा जान्छ त्यही अनुसारका उत्सव गर्दै गर्दै लगेर अन्तिममा मणिमय मण्डपमा भगवानले पुर्याइ बक्सिएपछि गरिने उत्सव उहाँको जे हुन्छ दास्य साम्राज्य पट्टाभिषेक आचार्यले आज्ञा हुन्थ्यो त्यो वहाँ गरिने दिन को प्रतीक आजको दिन र आजको उत्सव हो। त्यसरी बताउनु पर्दा 12औं महाप्राकृत पार भएको हो। 13औं महाश्री विरजा नुहाको। 14औं महा पुण्य अर्जुन वृक्ष गाको। 15औं महा पुण्य नदी नुहाको। 16औं महा तिल्ले सरो डुबेको। 17औं महा गोपुरमा पुगेको। 18मा त्यो मणिवेदी गाको। राज्याभिषेकै जसभित्र जसमाथि भएको। त्यस ठाउँमा यी चाहिँ क्रमले यस्तो क्रमले बताए अनुसार नेपाली पद्य यसले कोरकार गरेका अरूलाई मन नपर्ने शब्दावली नै भए तापनि विषय भगवानले बताएको आचार्यहरूले पुग्न दिएको 2-4 छिटा अनुसार 18औं सरिता तरेर हरिका बिम्बाधरै सिन्धुमा चुर्लुम्मै डुबी मुक्त वस्त सत्य आनन्द कहाँ हो कहाँ। हेर्नुहोस् यो बाटो अर्चिरादि मार्गबाट परमपदमा जाने यो खुड्किला छन्। हेर्नुहोस् तलदेखि माथि सिरानमा जाने खुड्किला हुन्छन्, टेका हुन्छन्, सिँढी हुन्छन्। के भन्दा बुझिन्छ ती सिँढी तलका सामान्य सिमी सेनयागदेखि लिएर प्रपत्ति शास्त्र सम्मको शास्त्रले बताउने भएका विभिन्न श्रेणीका मध्येमा अन्तिम चाहिँ श्रेणी हो। यसमा जानका लागि नै मनुष्यको शरीर मिलेको हो। भगवानले त्यसैका लागि यो शरीर रूपी टपरामा राखेर प्रभुका चरणारविन्दमा यो आत्मालाई समर्पण गरिदिएर परमात्माले स्वीकार गरेर उहाँ लगिसकी बक्सिएपछि भगवानका चरणको भतुवा भएर यो जीवात्माले भगवानका चरणारविन्दको नित्य अनुभव गरेर बस्न नै फल हो। यो फलको चिन्तना कसैले गर्छौँ त हामीले विचार गरौँ। हामीले यजमानलाई पनि अर्थकै उद्देश्य भयो, ब्राह्मणलाई पनि अर्थकै उद्देश्य भयो। या बताको कथा कता गयो भयो भने काम छैन। फलको चिन्तना गरे मात्रै पुग्छ, अरू केही गर्नु पर्दैन। त्यसका लागि फल भनेको आत्यन्तिक भगवानका चरणारविन्दलाई प्राप्त गरेर ऐकान्तिक आत्यन्तिक तत्पादाम्बुजद्वय परिचर्यैक मनोरथ यही हो फल चाहिँ। त्यो फललाई प्राप्त गर्ने उपाय के हो? तत्प्राप्तये च तत्पादाम्बुजद्वय प्रपत्तेः अन्यन्नमे कल्पकोटि सहस्रेणापि साधनमस्तीति वन्वानः। यो हो उपाय चाहिँ। यस्तो फल र यस्तो उपायमा निरन्तर भुल्न भनेर भगवानले बताए अनुसार भगवानले आफै नै आएर शिक्षा गरी बक्सिएको छ।
संसारका चेतनहरू कसरी भुलेका छौ तिमीहरू, त्यसरी नभुल, यसो गर्नुपर्छ भनेर भगवानले चिठी पठाएर मात्रै काम लागेन र आफै यहाँ अवतार लिएर सवारी भएर आएर शिक्षा दिइबक्सिएको छ भगवानले। यी चेतनहरू अत्यन्त दुःखी थिए, आफ्नो स्वरूप जान्न नपाएर म को हुँ, कसको हुँ, के गर्न आएको हो, कहाँ जाने हो, फल के हो, यो कुरो थाहा नपाएर अल्झिराखेका थिए जीवहरू। वेदान्त ज्ञानै नरले नपाई, वेदान्त ज्ञानै नरले नपाई, गर्थे सबै हाय र हाय हाय। आफ्नो स्वरूप नजाएर हाय हाय गरेर गर्भमा नर्कबाई आदि इत्यादि यातना खाँदै खाँदै माथि आए। डुबुल्की लगाउँदै कोही माथि पुगे, स्वर्ग पुगे, कोही तल झरे, कोही यतै उदो घुमे। यस्तै हुँदै हुँदै हाय हाय भइराखेका थिए। भगवानको यहाँ के बताइन्छ सबैभन्दा पहिले भने दया पारवश्य भगवान, दयाका आफ्ना कृपाका परतन्त्र भगवान भएर भगवानले चेतनलाई बिर्सिन नसकेर स्वीकार गर्नका निमित्त उहाँले मार्गदर्शन गरिबक्से अनुसार भगवान श्रीकृष्ण रूपमा कहाँबाट त वैकुण्ठबाटै कति गाई ल्याई, वैकुण्ठबाटै कति गाई ल्याई, वेदार्थ आए बलराम भाइ, वैकुण्ठबाटै कति गाई ल्याई, वेदार्थ आए बलराम भाइ। वृन्दावनैमा दुई दाजुभाइ, चराउँथे गाई खुपै रमाए, चटक्क छोडे तिनी गोप गाई, अक्रूरका साथ गए रुवाई, अक्रूरका साथ गए रुवाई। सन्दीपनी बाट त गाई ल्याई ज्ञान ल्याई, सन्दीपनी बाट त ज्ञान ल्याई, दिए सबै अर्जुन दाजुलाई, दिए सबै अर्जुन दाजुलाई। वैकुण्ठ लीला यही नै गरेर, वैकुण्ठ लीला यही नै गरेर, त्यो भूमिको भार स्वयं हरेर, त्यो भूमिको भार स्वयं हरेर। संश्लेष प्याराहरूमा गरेर, संश्लेष प्याराहरूमा गरेर, लानु भयो चित्त पनि हरेर, लानु भयो चित्त पनि हरेर। श्री कृष्ण आए जनता जुटाए, श्री कृष्ण आए जनता जुटाए, वेदांत सारा रणभित्र गाई, वेदांत सारा रणभित्र गाई। सर्वोपनिषदो गावः दुग्धा गोपालनन्दनः, पार्थो वत्स सुधीर्भोक्ता दुग्धम गीतामृतम महत। यसका बारेमा दुईटा पुस्तक आचार्य दर्पण नामले यहाँ नेपाली भाषा गन्थन छन्। अरूलाई नमन पर्ने शब्द भए पनि विषय हाम्रा आचार्यकै हो भनेर यहाँ मुद्रणावस्थामा बसेका छन्।
कसैलाई मन पर्छ कि भनेर चतुर्मास आरम्भ गर्ने दिनदेखि खोजी गरेको वारिपारी खोला पारी तल माथि वरिपरि यहाँ नजिकै मलाई मनपर्छ यस्तो कुरो भन्ने आजसम्म भेटिएको छैन। र अब यो विषय हामीले नजानिनौँ भने 6वटा कुरा छन्। एउटा भगवानको कृपा पारवश्यता भगवानको के हो त्यो हामीले जान्नु पर्दछ। भगवानको कृपाका परवश भएर के गरिबक्सिन्छ। अर्को कुरो आचार्य वैभवम, आचार्य नभए हामीलाई कोही कसैले केही दिने थिएन, प्राप्त हुने थिएन हामीलाई। आचार्य वैभवम के हो? आचार्य वैभव श्रीनाथ आए श्रीनाथ पाए जनता रमाए, श्रीनाथ पाए जनता रमाए, सठारीले गाई लिएर आए। श्रीनाथ पाए जनता रमाए, सठारीले गाई लिएर आए। सहस्र गाथा तिनीमा चढाए, सहस्र गाथा तिनीमा चढाए, जसले सबै यो जगतै पढाए, जसले सबै यो जगतै पढाए। हाम्रा भगवानले स्वयं लीला विभूतिमा आफ्नै कल्याण गुणका परवश भएर अवतार लिएर मौनी बाबा भएर आइबक्स्यो। भगवानलाई कसैले चिनेनन्। गोपाल नाम परलोक धाम, गोपाल नाम परलोक धाम, जसका सुपुत्र सठको पनाम। गोपाल नाम परलोक धाम, जसका सुपुत्र सठको पनाम। एक्ला कुनै जङ्गली थे बनैमा, एक्ला कुनै जङ्गली थे बनैमा, ती गाईको दुध रह्यो थुनैमा। पार्ने बाछो छैन भने गाईको दुध थुनैमा रहन्छ, गोठालाले दुहुन सक्दैन। सठारीको रूप लिएर भगवान सवारी भयो यहाँ, तर पगार्ने बाछो भएन। सर्वोपनिषदो गाव, सम्पूर्ण उपनिषद गाई थिए यहाँ, तर पगार्ने बाछो भएन। बाछो कस्तो हुनुपर्छ? जिज्ञासु खासा, जिज्ञासु खासा अरू होइन बाछा, जिज्ञासु खासा अरू होइन बाछा। एक्लै भए शिष्य ती भक्त राजा, मिठास सुरी ती गए दगुरी। मिठास भनेको मधुर, सुरी भनेको कवि। मिठास सुरी ती गए दगुरी, ती गाईको दुग्ध पगार्न भुरी। तिन्द्रिणीका फेदमा भएका समाधि लगाएका स्वामीजी गोपाल भइबक्सिन्थ्यो। के गर्ने त, गाई त थिए त नि। बाछो भएर उहाँ बद्रीनारायणमा पुगेको, फर्किएर खोज्दै खोज्दै राति राति सवारी हुँदै उहाँ गएर बाछाको काम मधुर कविले गरिबक्स्यो। र सठारीद्वारा प्राप्त भएको निधि थियो, त्यो हरायो बिचमा। फेरि प्रभुले अनुष्ठान गरिबक्स्यो। आवता आचार्यले कन्यान्नोडी सुरुत्ता मुनाल कट्टन पणिय मायन यसको फलश्रुति भेटेर उहाँले उपाय गरिसकेपछि पछि फेरि भगवानले कृपा मात्र प्रसन्न, भगवान आफैले गरेका उपकारले आफै प्रसन्न हुने प्रभु सवारी भयो फेरि, र उही रूपमा प्रदान गरिबक्स्यो।
स्वामीजीलाई निधि दिई बक्सियो, निधि निधि। त्यो निधि स्वयं प्रभुले आएर सठारीका रूपमा आएर नाथमुनिलाई दिई बक्सियो। हाम्रा आचार्य परम्परामा नाथमुनि, नाथ अथ भन्दा भन्दै जहाँ गएर अथ हराउँछ गुरु परम्परा, उसलाई भनिन्छ नाथ तिमीले यहाँबाट यसो गर्नु भनेर जिम्मा लगाएर गइबक्सेकालाई देखेर नै अघि सठारी आएर भयो। के गर्नुभयो त यहाँ? अब फेरि आएर श्रीनाथ आए, सबन श्रीनाथ पाए, जनता रमाए, सठारीले गाई लिएर आए। अब अर्थ लाग्छ। सहस्र गाथा तिनीमा चढाए, नाथमुनिमा चढाए। सहस्र गाथा तिनीमा चढाए, जसले सबै यो जगतै पढाए। जुन नाथमुनिले यो कृपा गरेर सारा विश्वलाई खोला पारी वारी पारी आज हाम्रा स्वामीजीले जहाँ गएर यसले 2 पैसा भिक्षा प्राप्त गरेर छिटा स्वामीजीको समुद्रमा गएर छिटो लिएर त आउँछ नि, फिस्टाले लिएर आएको थियो। आज सर्वदेश दशाकाले सुव्याहत पराक्रमा चरितार्थ तपाईँहरूका सामनेमा स्वामीले आफ्नै गद्दीमा आफ्नै आसनमा समासीन भएर प्रचार गरेको कुरो यो छिपेको छैन। त यो कसको कृपा हो? नाथमुनिको कृपा हो, नाथमुनिको कृपा हो। सहस्र गाथा हामी द्राविडमा जान्दैनौँ, अनुवाद गरेको संस्कृत भाषा हेर्नुहोस् तपाईँहरूले। जुन दर्शनमा जो बसेर आफ्नै दर्शनलाई मनन गरेर जिन्दगी बिताउँदैन भने त्यो गुरु आचार्य पुरोहित कोही पनि अब त्यो प्रार्थनीय शास्त्रका दृष्टिले पूर्वाचार्यहरूका भनाइअनुसार हुँदैन त्यो। त्यसो भएको हुनाले आफ्नै दर्शनमा भुल्नु, आफ्नै दर्शनमा फलको चिन्तन गरेर बिताउनु भनेर बताएको कुरो हामीले भाषान्तरमा भए पनि रङ्गमन्दिरका अधिष्ठाता स्वामीजीले अनुवाद गरेको अक्षरशः अनुवाद भएको ग्रन्थ हामीले देखेका छौँ। यहीँ हुँदो। तर कथा भन्नु पर्यो भने बाहिर बाहिरका कुरा पुराण सुराण ल्यायो। पुराण सुराण होइनन्, पुराण पुराणै हुन्। इतिहास पुराणाभ्याम वेदम सोमबृहत् थियो। त्यसलाई हामीले कतापट्टि लुकाउँछौँ र बाहिर बाहिर भुलेर जिन्दगी बिताएका छौँ। अहिले साँच्चै न कसैले अन्यथा नसम्झिने हो भने त्यो विषयलाई यहाँले अवगत गरिबक्स्यो छ। स्वामीजीले द्राविड भाषा सहितबाट नै अनुवाद गरेका ग्रन्थ हामी सबैले सुने पढेका जानेका छौँ। तर के विशेषता छ त त्यहाँ? नाथमुनिले प्रचार गरेको आसेतु सीताचल मात्रै नभएर सेतुदेखि पारी कालुब कापल्ला छेउ तक, गोरु तक पनि यत्रो प्रचार भएको छ अहिले। त्यो नाथमुनिको कृपा हो। नाथमुनिका कृपाले प्राप्त भएको। हामीहरूले त अनुवाद मात्रै भन्छौँ। के भन्छौँ? मैले 2-4वटा त्यसका अनुदित शब्द स्वामीजीका शब्द यहाँ पढाउँछु र विराम गर्छु। स्वामीजीले आज्ञा हुन्छ अगाडि। आश्रितान् आश्रिताः एतद् दशकं ये आश्रिता तान् आश्रिताः काल तत्व पर्यन्तम नित्य सूर्यणा भोग्य भूता हो भन्न खोजेको यहाँ वेदान्तमा हामीले फलामका चिउरा चबाउनु पर्छ। वेदान्त भाष्यमा श्रीभाष्य आदि ब्रह्मसूत्र भाष्यमा भनेदेखि उहाँ सजिलै आमाले नानीलाई काखमा राखेर चुसाएको दुध बालकले स्तनन्दायले पिउनु जस्तै सजिलै अर्थ लाग्ने गरी सजिलै भगवानको चाहिँ हृदयदेखि बाहिरसम्मको यहाँदेखि परमपदसम्मको कुरा बताएका छन्, जसको अक्षरशः स्वामीले अनुवाद गरिबक्सेको छ। आश्रिता नाश्रिता एतदशकं ये आश्रिता तान् आश्रिताः कालतत्त्व पर्यन्तं नित्य सूर्यणां भोग्य भूता भवेयुः।
श्रीकृष्ण से चरणयुगल से उपागमनानुकूल मनसा दप्तव्यम श्रीनाम दृढ़ नारायण एव रुचिमंत सर्वे अधिकारिणः भगवत प्राप्ति त्वरा ही कस्यचित् भाग्यवशात् भवति भगवत प्राप्त ऐसा एव अलम अद्यमां पदार्थम कृत्वा सम्मयि अंतःप्रावेश तदा मां बहिर्गमनाय संकल्पितवान् किं चिकीर्षुः अलाभकाले अलाभस्तेन प्राप्तिकाले प्राप्तिस्तेन श्रीलक्ष्म्या सह श्री गरुत्मत उपरि आरुह्य अस्य अपेक्ष्य प्रकारेण पूर्णतया आगत्य अग्रे आविर्भूय अस्य प्रकृति संबंधं च छित्त्वा दासारं संघै संगमिष्यामि कदा इति अभिलिखित प्रकारेण तस्मिन् संघे प्रवेशं प्राप्त इत्यादि वाक्यहरू द्वारा उसको अनुवाद गरेर बताइएको छ। अब मूल ग्रन्थबाट स्वामीजीले बताइबक्सिन्छ शतम विहाय भोक्तव्यमले तपाईँहरूलाई प्रेरणा गरेको होला। यहाँ चाहिँ सामवेद पढ्न लागेका छन् गुरुहरूले। यो सामवेद यहीँनेरि विराम गर्ने केही अच्छा अत्र वस्त्राणि परिधाय दास अत्र वस्त्राणि परिधाय वस्त्राणि सन्ति निर्वस्त्रः कोऽपि न भवति तदर्थमेव ब्रह्मणा सृष्टानि वस्त्राणि। अब अगाडि श्री स्वामीजीले आज्ञा हुन्छ यसैको पुष्टि समय तपाईँहरू सबै तपाईँहरूलाई समय मिल्दैन नि त, कहिल्यै पनि मिल्दैन। 61 वर्ष भयो यसले बोल्न थालेको यही गण्डकीका तलमाथि, तर समय आजसम्म कहिल्यै पनि मिलेको छैन पुरा। न तपाईँहरूलाई मिल्छ, फुर्सद हुँदैन, मलाई फुर्सद हुँदैन। त्यही प्रभुका चरणारविन्द माथिसम्म कहाँ के छ भन खोजी गर्दा गर्दै जम्मै पण्डित भएर आउँछन्। 2 महिना आफू यो उमेरमा अझै पण्डित भइयो छैन। त्यो पण्डित चाहिँ के हो उहाँले बताइबक्सिन्छ। श्री लक्ष्मी वैकुण्ठनाथ भगवानको आज कोही घबाट आयो भने के भन्नु। बोल श्रीमन्नारायण भगवान को। हजुरसम्म आवाज पुगेको छ नि? पुगेको छ। त्यसो भए हल्ला नगरिकन शान्त भएर बसिबक्सियोस्। हामीले मङ्गलानुशासन प्राप्त गऱ्यौँ स्वामीजी महाराजबाट कि यो जीवन भगवानले दिइबक्सिएको के लागि रहेछ के को लागि रहेछ भनेर यो सारांशमा हामीले ग्रहण गऱ्यौँ। अब धेरै यसलाई लामो नबनाइकन श्रीमद् उभय वेदान्त मर्मज्ञ विशारद श्री स्वामी कृष्णमाचार्य स्वामीजी महाराजका श्री चरणमा साष्टाङ्ग प्रणतिपूर्वक निवेदन गर्दछु र स्वामी महाराजको पनि धनगढीबाट श्री वैष्णव परिषदका अध्यक्ष स्वामी महाराज लक्ष्मीनारायण मन्दिरका मठाधीश स्वामीजीको सवारी भएको छ र स्वामीजीबाट पनि हामीले केही सुन्नेछौँ। अहिलेलाई स्वामीसँग निवेदन गर्छु। जय श्रीमन्नारायण। आचार्यानस्मदीयानपि परमगुरून् सर्वमाचार्यवर्गं श्रीमद् रामानुजाख्यं मुनिमखिलजनोद्धारणायावतीर्णं पूर्णार्यं यामुनेयं मुनिवरमथतौ रामराजीवनेत्रौ वन्दे नाथं मुनीन्द्रं वकुलधरचमूनाथ लक्ष्मीकुन्दन्। श्रीमत् परमहंस परिव्राजकाचार्य उभय वेदांत प्रवर्तकाचार्य सभी का आराध्य शास्त्र मर्मज्ञ श्री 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 त्रिदंडी परांकुश रामानुजी और स्वामी महाराज का श्री चरणारविंद सन्निधि में परसद साष्टांग प्रणति समर्पण गर्दछु दासले। र हिजो मात्रै देवघाट सवारी भयो स्वामीजी धनगढीबाट श्री वैष्णव परिषदका केन्द्रीय अध्यक्ष धनगढी श्री लक्ष्मीनारायण मंदिर का मठाधीश श्री स्वामीजी महाराज 1008 श्री देवराजाचार्य स्वामीजी महाराज उहाँको चरणारविन्दमा पनि साष्टाङ्ग प्रणति। यसै गरी हाम्रो माने शास्त्र मर्मज्ञ जगन्नाथ आचार्य स्वामी यी विराजमान हुनुहुन्छ। साथसाथै धेरैजना सज्जनहरू, ज्ञानीहरू, विद्वजनहरू, आमाहरू, भागवतोत्तमहरू यहाँ सबैको सन्निधि छ। सबैलाई यो दासले शिर झुकाएर प्रणति गर्दछ। श्री लक्ष्मी हरि भगवान को सन्निधि नारायणी नदी को यो किनारा वरपर सबै मन्दिरै मन्दिर छन् र नेपालको एउटा केन्द्रमा पर्ने यो नारायण घाट क्षेत्र विशेष गरी हरित क्षेत्र जहाँबाट गण्डकी नदी प्रवाहित भएर आउनु भएको छ।
मुक्तिनाथ क्षेत्र दामोदर कुण्डबाट मिलेर विभिन्न नदीहरू मिल्दै मिल्दै सबै आएर देवघाटबाट मिलिसकेपछि नारायणी बनेर जहाँ पुग्नु भएको छ, यो नदीको स्वरूपलाई हाम्रो आचार्यहरूले ज्ञानीहरूले भगवानको दिव्य मङ्गल विग्रहको रूपमा स्वीकार गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ। त्यस्तो एउटा दिव्य स्थानमा हामी छौँ र हाम्रा पूर्वाचार्यहरूले आलवारहरूले गाउनु भएको छ। यो नेपाल सालग्राम क्षेत्र भएको हुनाले आलवारहरूमा परम आराध्य जो परकाल सूरी अब आउनेवाला महिनामा कृत्तिका नक्षत्र मार्गशीर्ष महिना वृश्चिक मासको कृत्तिका नक्षत्र उहाँको अवतार नक्षत्र मानिन्छ। त्यहीँदेखि नै दिव्य प्रबन्धको अनध्ययन पनि प्रारम्भ हुन्छ। त्यस्तो परकाल सूरीले आफ्नो प्रबन्धमा 10 गाथाहरूद्वारा यो हाम्रो नेपालमा रहेको मुक्तिनाथ क्षेत्र जहाँ गण्डकी नदी प्रवाहित हुनुहुन्छ, सबै सालग्राम क्षेत्र जहाँबाट उद्गम भएर प्रारम्भ भएर अनि बग्नु भएको छ नदीको किनारा, यो नदीद्वारा पावित जति पनि क्षेत्र छ यसलाई सालग्राम क्षेत्र उहाँहरूले बताउनु भएको छ। सालग्रामम अडै नेन्जे यो तिरुमङ्गई आलवार परकाल सूरीको यो पङ्क्ति हो। 10 वटा गाथाहरू छन्। प्रत्येक गाथामा अन्तिममा मकुट सालग्रामम अडै नेन्जे। नेन्जे भनेको मेरो मन, सालग्रामम माने सालग्राम क्षेत्रलाई, अडै माने आश्रय लिनु, प्रपत्ति गर्नु, शरणागति गर्नु भनेर आफ्नो मनलाई माने पहिला साधन बनाएर हामी सबैलाई उहाँले उपदेश गर्नुभएको छ यो क्षेत्रको दर्शन गर्नको लागि। यसरी पनि यो नेपाल क्षेत्रको ठुलो महत्त्व छ। जहाँ जनकनन्दिनी सीतादेवीको अवतार भयो, यो बहानाले पनि र साक्षात मुक्तिनाथ क्षेत्र यहाँ भएको हुनाले दक्षिण भारतका सज्जनहरूले ज्ञानीहरूले हामीहरूको देशलाई धेरै गौरवको साथमा हेर्नुहुन्छ। त्यो स्थानमा हामीहरूको जन्म हुनु पनि ठुलो भाग्य हो र त्यो भाग्यलाई, त्यो वैभवलाई हामीहरूले जान्नुपर्दछ। जुन आलवारहरूले आचार्यहरूले पनि यो क्षेत्रको वैभवलाई, हरेक क्षेत्रको वैभवलाई गाउनु भएको छ। र यो वैकुण्ठोत्सवमा हामी छौँ हरि भगवानको, लक्ष्मी हरि भगवानको सन्निधानमा र जीयर स्वामीजी महाराजको सन्निधानमा र भगवत भागवत आचार्यहरूको सन्निधानमा। यो वैकुण्ठोत्सव भने के हो भन्ने विषयमा धेरै सज्जनहरूले ज्ञानीहरूले समय समयमा उत्सव भएको बेलामा बताइ बक्सिन्छ। एक प्रकारको अध्ययन उत्सव भनेर पनि यसलाई बताइन्छ। दक्षिण भारतमा सबै 4 वेदहरूको पनि यसमा अध्ययन हुने गर्दछ। साथसाथै भगवानलाई अत्यन्त प्रिय लाग्ने भगवानका परम भक्त तत्त्वदर्शी आलवारहरूका जो वचनहरू हुन्, भगवानको निर्हेतुक कृपाद्वारा उहाँहरूबाट 4000 गाथाहरूले युक्त भएका दिव्य प्रबन्धहरू प्राप्त भए, जसलाई अरुणित चेयल भनेर पनि बताइन्छ। आलवारहरूको कृपा बाहिर आएको भगवत कृपा जो आलवारहरूमाथि प्रवाहित भयो, उहाँहरूको वाणीको माध्यमले बाहिर आएको हुनाले त्यसलाई अरुणित चेयल तमिलमा यसरी बताइन्छ। 4000 गाथा छन्दोबद्ध गाथाहरूले युक्त भएको हुनाले सबै मिलाउँदा नालाइर दिव्य प्रबन्धम यसरी व्यवहार गरिन्छ। नाल भनेको 4, आइरम माने 1000। अरू ग्रन्थहरूलाई पनि प्रबन्ध भनिन्छ जसमा बन्धन गरिएको छ छन्दोबद्ध आदि। श्री रामायण महाभारत सबै ग्रन्थहरू नै प्रबन्ध हुन्। तर आलवारहरूले गाएकोमा केवल प्रबन्ध नभनेर दिव्य प्रबन्ध, यसरी दिव्य भन्ने विशेषण लाग्दछ। र उहाँहरूले गाएका जति पनि क्षेत्रहरू छन् 108 क्षेत्रहरूलाई दिव्य देश भनिन्छ। र उहाँहरूलाई दिव्य सूरी, विलक्षण ज्ञानी उहाँहरू हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई दिव्य शब्द पनि लगाएर दिव्य सूरी यसरी व्यवहार गरिन्छ। यो अर्चिरादि मार्गको प्रस्तावना माने वेदका शाखाहरूमा विभिन्न उपनिषदहरूमा छन्। त्यस्तै आलवारहरूका दिव्य प्रबन्धहरूमा पनि छन्। साथसाथै श्री पाञ्चरात्रागम शास्त्र जो भगवान श्रीमन्नारायणले स्वयं उपदेश गर्नुभएको, त्यसैलाई भगवत शास्त्र पनि भनिन्छ। 5 रात्रिमा कुनै एक समयमा ब्रह्माजीलाई, कुनै एक समयमा साक्षात लक्ष्मीजीलाई, अर्को कुनै समयमा ऋषिहरूलाई भगवानले उपदेश गरेको हुनाले भगवानद्वारा स्वयं उपदिष्ट भएको हुनाले भगवत शास्त्र भनेर पनि बताइन्छ। यी सबै शास्त्रहरूमा तत्तत् मार्गहरूको वर्णन गरिएको छ। यसमा 4 मार्गहरू विशेष गरी त्यो याम्य गति अनि गर्भगति, यी दुईटा त हामीलाई सुन्दै डर लाग्ने भएको हुनाले पुनः चाहिएन। त्यसरी डाक्टरसँग जाँदा अपथ्यलाई पनि जान्नु पर्दछ, पथ्यलाई पनि जान्नु पर्दछ। त्यसैलाई त्याज्योपादेय विभाग भनिन्छ। एक ढङ्गको छोड्नको लागि जान्नु पर्दछ अपथ्यलाई, पथ्यलाई ग्रहण गर्नको लागि जसरी वैद्यसँग जान्नु पर्दछ,
त्यस्तै शास्त्रहरूले पनि हामीलाई त्याज्य पनि बताएका छन्, ग्राह्य पनि बताएका छन्। दुवै रूपमा सदसती च विवेक तुमिसो मानम प्रदीपमिव कारुणिको ददाति भनेर पूर्वाचार्यहरूले बताएअनुसार सत र असतलाई छुट्याउनको लागि, असतलाई दूर राखेर सतलाई पक्रिनको लागि यसरी हामीलाई आचार्यहरूले ज्ञान रूपी दीप बत्ती बालेर प्रदान गर्नुभएको छ। र यो वैकुण्ठोत्सव यात्रा भनिन्छ। दक्षिण भारतमा पर्याय पदमा परम पदोत्सव भन्ने शब्दद्वारा धेरै व्यवहार गरिन्छ। अर्थ एउटै हो। परम पद भनेको पनि उत्कृष्ट, परमे व्योमन। उपनिषदहरूमा परम व्योम, परमाकाश इत्यादि शब्दहरूद्वारा वैकुण्ठलाई वर्णन गरिएको छ। वैकुण्ठ भगवानको पनि नाम हो। वैकुण्ठो विष्टरस्रवाह भने अनुसार वैकुण्ठ भगवान रहने त्रिपाद विभूतिको पनि नाम हो, जहाँ वहाँ रहनेवाला शक्ति कुनै बेला पनि कुण्ठित हुँदैन। त्यस्तो वैकुण्ठमा जानको लागि एउटा विलक्षण बाटो छ। स्वर्गलोक आदि जानको लागि, पुण्यको फल अनुभव गर्नको लागि जाने बाटोको नाम धूमादि मार्ग। र साक्षात भगवत सान्निध्यमा गएर जहाँ गएर फर्किनु पर्दैन। अनावृत्ति शब्दात ब्रह्मसूत्रहरूको अन्तिम सूत्रमा जो वेदव्यासले वर्णन गर्नुभएको छ, त्यसैमा भगवत रामानुज स्वामीले धेरै राम्रो पहिला पूर्व पक्षलाई पनि उठाएर कदाचित भगवान स्वतन्त्र भएको हुनाले त्यसरी गएको जीवात्मालाई फर्काउन पनि सक्नुहुन्छ भन्दाखेरि त भगवानले धेरै तपस्या गर्दा गर्दा चाहँदा धेरै समयमा बल्ल एउटा जीवात्मा मुक्त बन्न चाहन्छ, मिल्छ। त्यस्तो व्यक्तिलाई भगवानले कहिले पनि वापस पठाउनुहुन्न भन्ने विषयलाई त्यो अनावृत्ति शब्दात अन्तिम सूत्रमा रामानुज स्वामीले धेरै प्रमाणहरू दिएर साह्रै राम्रो समर्थन गर्नुहुन्छ। कौशितकी एउटा उपनिषद छ। कौशितकी उपनिषदमा धेरै राम्रो वर्णन छ यो अर्चिरादि मार्गको विषयमा। त्यस्तै सुबालोपनिषद हाम्रो पूर्वाचार्यहरूले स्वीकार गर्नुभएको छ। श्रुत प्रकाशिकाचार्य जसले श्रीभाष्यको व्याख्या गर्नुभएको छ, सुदर्शन सूरी उहाँले पनि त्यसमाथि व्याख्या गर्नुभएको छ। र बृहदारण्य र शास्त्रादि छान्दोग्य उपनिषद, यी उपनिषदहरूमा अर्चिरादि मार्गको विषयमा राम्रो वर्णन छ। न्यूनाधिक भेदेन रामानुज स्वामीले त्यो अर्चिरादि मार्गलाई श्रीभाष्यको 4औं अध्यायमा वर्णन गर्दा कहीँ थोरै बताइएको छ, कहीँ धेरै बताइएको छ। त्यो सबैलाई एकै ठाउँ गरेर रामानुज स्वामीले जो ब्रह्मसूत्रमा 4 अध्यायहरू छन्, पहिलो अध्यायलाई समन्वयाध्याय अथवा कारणाध्याय पनि भनिन्छ। दोस्रो अध्यायको नाम अविरोध अध्याय, तेस्रो अध्यायको नाम साधनाध्याय, चौथो अध्यायको नाम फलाध्याय। यो जीवात्माले मुक्त भएर अर्चिरादि मार्गबाट गएर जो प्राप्त गर्नेवाला फल हो भगवानको सान्निध्यमा त्रिपाद विभूतिमा, त्यो फललाई बताइएको छ 4औं अध्यायमा। त्यही भएर फलाध्याय त्यसको नाम पर्यो। तत्तत् उपनिषदहरूमा भएका सारा वाक्यहरूलाई अवलोकन गरेर मन्थन गरेर भगवत रामानुज स्वामीजीले महोपकार गर्नुभएको छ। एकै ठाउँमा राखिदिनु भएको छ। त्यो पङ्क्तिहरूलाई समन्वय गरेर तत्तत् शाखामा कहाँ कसरी वर्णन गरिएको छ त्यो सबै बताएर समन्वय गराएर देखाउनुहुन्छ रामानुज स्वामीले। अर्चिरादि मार्ग यसरी अर्चिरादिना तत्प्रथिते सूत्रहरू छन्, त्यहाँ व्याख्या गरेर बताउनुहुन्छ। साह्रै राम्रो जीवात्मा कसरी जान्छ र जीवात्मालाई उहाँ कसरी, र 12वटा लोकहरू छन्। यी 12वटा लोकहरू के हुन् यो पनि रामानुज स्वामीले त्यहाँ प्रश्न गर्नुभएको छ पूर्व पक्ष उठाएर। यी सबै कुनै लोक विशेष या के हुन् भन्दाखेरि 12वटा लोकहरू छन्। तत्तत् लोकलाई परिपालन गर्ने देवता विशेषहरू हुनुहुन्छ। र यो जीवात्मा कर्म सम्बन्ध जुन दिन छुट्छ त्यसपछि भगवानले 1 सेकेन्ड पनि यो जीवात्मालाई राख्नुहुन्न। जब तक कर्म सम्बन्ध यसको प्रारब्ध पूरा हुँदैन तब तक भगवानले यसलाई उठाउनुहुन्न। तस्य तावदेव चिरम यावन्न विमोक्षे अथ सम्पत्से, छान्दोग्य श्रुतिले बताए अनुसार प्रारब्ध पूरा हुनासाथ भगवानले त्यो जीवात्मा लिएर जानुहुन्छ। शरीरबाट छुटकारा पाउनु तात्पर्य होइन। भगवत रामानुज सिद्धान्तमा कर्म सम्बन्ध विच्छेद हुनु आवश्यक हो। हाम्रो यहाँ पुण्य पाप दुवै कर्महरू बताइएको छ। कर्म सम्बन्धदेखि छुटाएर यो जीवात्मालाई भगवानले लिएर जानुहुन्छ। त्यही भएर वात्स्य वरदाचार्य स्वामी जो पूर्वाचार्यहरूमा एक महानुभाव रहनुभयो, सत्सङ्गात भवन स्पृहो मुक्तोर्चिर दिन पूर्व पक्ष षडुदन। प्रायः हाम्रो वैष्णव सिद्धान्तमा सबै सज्जनहरूलाई यी 2 श्लोकहरू कण्ठस्थ हुन्छन्, कण्ठस्थ हुनु पनि पर्छ। परमार्थ श्लोकद्वयम, यी 2 श्लोकको मिलाएर चाहिँ त्यसको शीर्षक हो। वात्स्य वरदाचार्य स्वामीले धेरै ग्रन्थ बनाउनु भएको। उहाँले यी 2टा श्लोकमा सबै 12वटा लोकहरू, तत्तत् लोकहरूमा यो जीवात्मालाई देवताहरूले सम्मान गर्नुहुन्छ
र यो जीवात्मा यो शरीरबाट छुट्ने बेलामा त्यो मुक्त रहनेवाला मुक्त बन्नेवाला आत्मालाई भगवानले स्वयं बाटो देखाउनुहुन्छ। 101 नाडीहरू यसमा छन् यो जीवात्माको शरीरमा, जसलाई मूर्धन्य नाडी या सुषुम्ना नाडी भनिन्छ। छान्दोग्य आदि उपनिषदमा माने छान्दोग्यमा पनि छ, साथसाथै कठोपनिषदमा सतञ्चैका च हृदयस्य नाड्यः बताए अनुसार भगवानले स्वयं भित्र रहेर हार्द पुरुष भनिन्छ। हृदयमा रहनेवाला परमात्माले अहम स्मरामी मद्भक्तम नयामी परमाम गतिम भने अनुसार प्रभुले स्वयं त्यो बाटो देखाउनुहुन्छ आफ्नो उपासकलाई, प्रपन्नलाई। भगवानले अहम नयामी, हाम्रो यहाँ प्रार्थना गर्दा जीवात्माले कसरी प्रार्थना गर्दछ, एउटा मुक्त हुन चाहनेवाला जीवात्माले जहाँ वैदिक मन्त्रहरूमा अग्नेन यस उपथाराये नय भनेर यहाँ प्रार्थना गरिएको छ। भगवानले वराह भगवानले अहम स्मरामी नयामी क्रतो स्मर कृतज्ञुम स्मर। शुक्ल यजुर्वेदमा मैले गरेको कुनै पनि अनुकूल सत्कर्म छ भने हे प्रभु क्रतो माने हे यज्ञस्वरूप परमात्मा, हजुर त्यसलाई स्मरण गर्नु र मलाई सन्मार्गबाट लिएर जानु भनेर यसरी हामीहरूले उपस्थानमा प्रार्थना गरिन्छ तद मन्त्रहरूद्वारा। तर भगवानको यस्तो वचन छ स्मरामी नयामी, स्मर नय, उहाँ यस्तो प्रार्थना गरिएको छ। भगवानले स्मरामी नयामी दुवै भन्नुभएको छ। यसरी यो जीवात्मालाई भगवानले स्वयं लिएर जानुहुन्छ 12 वटा लोकहरू, जहाँ अर्चिरादि भनिन्छ नि। अर्ची माने अग्निको नाम, त्यो आदिमा सुरुमा भएको हुनाले त्यो नाम राखियो र आदि शब्द जोडियो। अर्चिहि दिन पूर्व पक्ष षडुदङ मास अब्द वात अंशुमत ग्लौ विद्युत वरुण इन्द्र धातृ, यसरी 12 वटा लोकहरू छन्। यहाँदेखि प्रारम्भ गरेर तत्तद लोकमा सूक्ष्म शरीरद्वारा यो जीवात्मा जान्छ स्थूल शरीरलाई छोडेर। तत्तद लोकमा देवताहरूले गरेको सम्मानलाई प्राप्त गर्दछ र देवताहरूले एक लोकबाट सम्मान गरेर अर्को लोकसम्म पुर्याउने काम गर्नुहुन्छ। त्यस्तो अर्को लोकसम्म पुर्याइदिने व्यक्तिहरूलाई आतिवाही भनिएको छ। गन्त्रुणाम गमयितार भन्नुहुन्छ रामानुज स्वामीले। यसरी ती आतिवाहिकहरूले यो जीवात्मालाई सम्मान गरेर लिएर जानुहुन्छ। प्रकृति मण्डलमा जो अन्तिम लोक हो चतुर्मुख ब्रह्माजीको लोक, धातृमहितः भने अनुसार त्यहाँ पनि त्यो सम्मानलाई प्राप्त गरेर यो जीवात्मा विरजा नदीलाई पार गरेर आफ्नो कर्म सम्बन्धलाई छोडेर र उहाँ एउटा अलौकिक जसलाई त्यो भगवानले गर्नेवाला एउटा सम्मान मिल्छ, जसलाई ब्रह्म सत्कार भनिन्छ। त्यहाँ तम ब्रह्मालङ्कारेण अलङ्कुर्वन्ती भने अनुसार दिव्य शरीरलाई पञ्चोपनिषन्मय शरीर भनिन्छ। यस्तो दिव्य शरीरलाई प्राप्त गरेर जीवात्मा वहाँ जान्छ। र छान्दोग्य आदिमा बताए अनुसार शतम माला हस्ता शतम चन्दन हस्ता शतम वासो हस्ता, उहाँहरू त्यो सम्मान गर्नुहुन्छ। र गरुडजी त्यहाँ एउटा विमानलाई लिएर आउनुहुन्छ। यो अर्चिरादि मार्गमा पिल्लै लोकाचार्य स्वामी जसले सारा आಳ್वारहरूका पङ्क्तिहरूलाई, उपनिषदमा भएका वाक्यहरूलाई, तत्तत् पुराणमा भएका पङ्क्तिहरूलाई पनि लिएर 4 प्रकरणमा मणिप्रवाल भाषामा उहाँले त्यो पिल्लै लोकाचार्य स्वामीले ग्रन्थ बनाउनु भएको। त्यसैलाई प्रातस्मरणीय रङ्गदेशिक स्वामीजी महाराजले संस्कृतमा यथावत अनुवाद गरिबक्सेको र उत्तर भारतमा संस्कृत जान्ने व्यक्तिहरूलाई यी ग्रन्थहरू नै यहाँको लागि मूल हुन्। जसले मूल अलग जानिँदैन, उहाँ स्वामीजी महाराजले अनुवाद गरेका सारा उहाँको कस्तो भन्दा छाया अनुवाद, जस्ताको त्यस्तै अनुवाद, त्यसमा आफ्नो पङ्क्ति पनि केही राखिएको छैन। त्यो भावानुवाद नभएर पूर्वाचार्यले के दिनुभएको थियो त्यो कुरा जस्ताको उस्तै छ। त्यही भएर वृन्दावन स्वामीले बताउनुहुन्छ, बालक स्वामीजी महाराजले, बड़े महाराज ने इसीलिए अनुवाद किया था मूल से मिलान करके पढ़ने के लिए। मूल से मिलान करके माने त्यो बिल्कुलै त्यसैबाट सबै लागोस् भन्ने हिसाबले हैन, मूल जानेका व्यक्तिलाई पनि तमिलमा कठिन कठिन पङ्क्तिहरू हुन्छन्। पूर्वाचार्य नमिल्दै स्वामीको पङ्क्तिहरूलाई संस्कृत भाषामा दुवै भाषामा जोडेर मिलाउँदा त्यहाँ नलागेको पङ्क्ति यहाँ लाग्छ, यहाँ नलागेको पङ्क्ति अर्को ठाउँमा लाग्छ। यसरी उहाँले पङ्क्तिसह त्यो अनुवाद गर्नु संस्कृत भाषा र द्रविड भाषामा तलस्पर्शी वैदुष्य अक्षरशः नभइकन त्यो कसैको दाल गल्ने काम भएन। यसरी पुरा भगवत विषय अनि यो मन्त्रार्थ, श्रीवचन भूषण, तत्त्वत्रय, तत्त्वशेखर, अरू पनि केही पञ्चरहस्य आदि धेरै धेरै ग्रन्थहरूको उहाँले अनुवाद गरिबक्छ। र त्यति मात्रै नभएर उहाँले शास्त्रका ग्रन्थहरू, जहाँ वैष्णव धर्ममा आक्षेपहरू आएका थिए त्यति बेला जयपुर आदिबाट रङ्गदेशिक स्वामीजी महाराजले गरेका अनुवाद, त्यो शास्त्रार्थमा गरेका ग्रन्थहरू पनि छन्। त्यस्तै पुरीसै श्रीरङ्गाचार्य एक महापुरुष हुनुभयो, गादी अनन्ताचार्य स्वामीजीको मामा, तिरुपति क्षेत्रमा उहाँ रहनुहुन्थ्यो। उहाँले लेखेका पनि धेरै पाषण्डी दण्डनम इत्यादि नाम गरेका उहाँका ग्रन्थहरू छन्। तत्तत् समयमा वैष्णव धर्ममाथि चोट लगाउने धेरै धेरै व्यक्तिहरू थिए र समय समयमा तत्तत् व्यक्तिहरूले धेरै खण्डन गर्नुभयो। मैले शास्त्रको प्रमाण दिएर
वैष्णव धर्म एउटा शाश्वत हो, यो वेद सम्मत हो भन्ने विषयलाई धेरै ग्रन्थहरूद्वारा ज्ञानीहरूले प्रमाणित गर्नुभएको। हामीहरूको लागि भगवत विषय जति ग्रन्थ हुन्, आलवारहरूका ग्रन्थहरूलाई जो स्वामीजी महाराजले अनुवाद गरिबक्स्यो त्यसका पङ्क्तिहरूलाई हाम्रो जीआर स्वामीले एक एक गरी उठाएर दिइबक्स्यो। स्वामीजीको भनाइ माने यत्रो माने ग्रन्थहरूलाई उहाँले सारा अनुवाद गरिबक्स्यो नेपालीमा, कहीँ गद्यमा कहीँ पद्यमा। तर सबैले किन बुझेनन्, किन यो बुझ्दैनन्, किन रुचि भएन भन्दा हजुरले 60 वर्षबाट त्यसैमा लागिरहेर पुरै माने रात दिन त्यसमा लागेर एउटा शास्त्र व्यासङ्ग जसलाई भनिन्छ त्यसैमा लागेको हुनाले त्यत्रो माने रस निकाल्न हजुर समर्थ भइबक्स्यो। अब त्यसलाई बुझ्नको लागि त्यति नै समय खर्च गर्नु पर्यो। त्यति नै समय खर्च गर्यो भने क्रमशः त्यो नबुझिने हुँदैन। बुझिन्छ, जो आफ्नै सम्पत्ति हो, आफ्नो धन हो, तर बुझ्नुपर्ने आवश्यकता छ। श्री भाष्य रामानुज स्वामीले दिएका 9वटा निधि जस्ता ग्रन्थहरू हाम्रै सम्पत्ति हुन्। आलवारहरूले दिएको 4000 दिव्य प्रबन्ध हाम्रै हो। और आलवार पूर्वाचार्यहरूले दिएको स्तोत्र वाङ्मय वादक ग्रन्थहरू छन्। विभिन्न हाम्रो ठुलो भण्डार छ, यो सबै हाम्रै हो। जीवनभरि लगाइयो भने अलिकति रुचि लगाउँदा पूर्वाचार्यहरूको भनाइ छ तत्त ग्रन्थहरूलाई नबुझेमै कमसेकम पहिला पेटीमा राखेर आराधनाको साथसाथमा माने भगवानको आराधनाको साथमा ग्रन्थहरूको पनि आराधना मङ्गलाशासन परै मदाचार्य पूर्वकमै। यसको अर्थ दक्षिण भारतका ज्ञानीहरूले श्री भाष्य र यो उभय वेदान्त ग्रन्थहरूलाई लगाउनुहुन्छ। त्यो ग्रन्थहरूलाई पनि आराधना गर्नको लागि पूर्वाचार्यले बताउनु भएको छ भनेर भगवानको आराधनाको साथसाथ ती ग्रन्थहरूलाई पनि नित्य मङ्गलाशासन गर्नुहुन्छ। हाम्रो यहाँ प्रमाण प्रमेय प्रमाता सबैको मङ्गल होस् भनेर श्रुत प्रकाशिकाचार्यले प्रमाणञ्च प्रमेयञ्च प्रमातारश्च सात्विका जयन्तु क्षपितारिष्टम सह सर्वत्र सर्वदा भनेर यसरी बताइएको छ। हाम्रो श्री वैष्णव सम्प्रदायमा जति ज्ञानको भण्डार छ, जति रस छ, पूर्वाचार्यहरूले टप्काउनु भएको छ। वाल्मीकि रामायणलाई व्याख्या गर्दा पूर्वाचार्यले जो मणिप्रवाल भाषामा भगवत विषय आदि ग्रन्थहरूमा एक एक पङ्क्ति उठाएर जो व्याख्या गर्नुहुन्छ त्यो कसैलाई मिल्दैन। त्यस्तो सरस रोचक व्याख्यान पूर्वाचार्यले जो शास्त्र सम्मत गर्नुभएको छ। त्यस्तै यो पिल्लै लोकाचार्य स्वामीले प्रदान गरेको यो अर्चिरादि मार्ग जसलाई भनिन्छ 4 प्रकरणले युक्त भएको ग्रन्थ। त्यस्तै ब्रह्मसूत्रमा भगवत रामानुज स्वामीले गरेको व्याख्या 4औं अध्याय र साथै यी वात्स्य वरदाचार्य स्वामीले दिनुभएको 2 श्लोकहरू, भगवत गीताको 8औं अध्यायको अन्तिममा जो स्वयं गीताचार्यले बताउनु भएको छ शुक्ल कृष्णे गति हेते जगतः शाश्वते मते, त्यहाँ पनि श्री भगवत रामानुज स्वामीले गीता भाष्यमा प्रमाणहरू दिएर अर्चिरादि मार्गको वैभवलाई बताउनु भएको छ। र गीताचार्यले अर्जुनलाई बताउनु भएको छ त्यहाँ योगयुक्तो भव अर्जुन। त्यहाँ भगवत रामानुज स्वामीले व्याख्या गर्नुहुन्छ अहरह अर्चिरादि गति चिन्तन परो भव। यस्तै कुनै प्रसङ्ग पर्दा मात्रै होइन अर्चिरादि मार्ग, हामीहरूलाई पनि जानुपर्ने बाटो एक दिन त्यही नै हो। त्यही बाटोलाई चिन्तन गर्नु भनेर पूर्वाचार्यले श्लोक बनाएर सङ्ग्रहमा पनि हामीलाई दिनुभएको छ। प्रत्येक दिन अर्चिरादि मार्गको चिन्तन गर्नु भनेर अर्जुनलाई माध्यम बनाएर हामी सबै मुमुक्षुहरूलाई भगवत रामानुज स्वामीले बताउनु भएको छ। त्यस्तो मार्गबाट यो जीवात्मा जब जान्छ भगवानको सन्निधिमा रम्दछ, भगवानको चरणमा चरण राखेर भगवानको काखमा जान्छ। यसैलाई कौशितकी उपनिषदमा पर्यङ्क विद्या भनेर बताइएको छ। जहाँ 1000 खम्बाले युक्त भएको मण्डप छ, सहस्र स्थूणे विमिते भनेर त्यहाँ बताइएको छ। त्यस्तो परमात्मा काखमा तम पादेन अध्यारोहति, सानो बालक जसरी शिशु आफ्नो मातापिताको काखमा चरणमा चरण राखेर जसरी जान्छ भगवानको सन्निधानमा यो जीवात्मा यसरी जान्छ। तेनैव धन्य पुमान भनेर जो वात्स्य वरदाचार्य स्वामीले बताउनु भएको छ। वहाँ जाँदा नित्य मुक्तहरूले यो जीवात्मालाई सत्कार गर्नुहुन्छ वैकुण्ठमा। कसरी सत्कार गरिन्छ? षठकोप सूरीले सहस्र गीति प्रबन्धको 10औं शतकको 9औं दशक माने अन्तिमभन्दा पहिलो दशक उपान्त्य दशकमा पादङ्गल करुविनर उहाँहरूले कसरी चरण प्रक्षालन गर्नुहुन्छ, कसरी सत्कार गर्नुहुन्छ, काहली आदि बजाएर कसरी लिएर जानुहुन्छ मुक्त भएर गएको जीवात्मालाई त्यो षठकोप सूरीले वर्णन गर्नुभएको छ। भगवानले समहात्मा सुदुर्लभ जो गीताको 9औं अध्यायमा बताउनु भएको छ, प्रभुलाई नै धारक पोषक भोग्य सर्वस्व मान्नेवाला एउटा जीवात्मा तयार भएर यसरी अर्चिरादि मार्गबाट जाँदा त्यति बेला समुद्र चाहिँ प्रसन्न भएर आफ्नो तरङ्गहरूमाथि उठाउँदछ। एउटा जीवात्मा भगवानको मङ्गलाशासन गर्न जाँदैछ भनेर यो आलवार षठकोप सूरीले त्यो प्रबन्धमा दशकमा बताउनु भएको छ। मेघहरूले गर्जना गरेर एक प्रकारको बाजा बजाउँदछन् र नित्य मुक्तहरूले उसको चरण प्रक्षालन गर्नुहुन्छ। यो मुक्तात्माको
भगवानको सन्निधिमा भगवानको मङ्गलाशासन गर्नको लागि अर्को एक व्यक्ति एक अधिकारी हाम्रो लागि थपिनु भयो भनेर नित्य मुक्तहरूले पनि उहाँ ठुलो उत्सव मनाउनुहुन्छ। उखु आदि बोकेर जो हामी गइन्छ यसलाई इयल गोष्ठी भनिन्छ दक्षिण भारतमा। इयल गोष्ठी माने आलवारको माने षठकोप सूरी नै रामानुज स्वामीको विषयमा बनेको रामानुज मुत्तन्दादी 108 गाथाको प्रबन्ध र बराबर मुनि स्वामीले पूर्वाचार्यहरूको र आलवारको विषयमा बताएको उपदेश रत्नमाला यी दुई प्रबन्धहरूलाई पाठ गर्दै जो उहाँहरू घुम्नुहुन्छ त्यसलाई इयल गोष्ठी भनिन्छ दक्षिण भारतमा। यसरी वहाँ वैकुण्ठमा जो मनाइनेवाला उत्सव हो एक जीवात्मा भगवानको सन्निधिमा जाँदा जहाँ रामानुज सिद्धान्त छ, रामानुज सम्बन्धमा जो आचार्य सम्बन्धमा जोडिएको छ र रामानुज स्वामीकै श्री चरणारविन्दलाई आचार्यहरूद्वारा जसले विश्वास गरेको छ त्यो व्यक्तिको जाने ठाउँ भनेकै भगवानको सन्निधि हो। र विशेष गरी हामीले त्यो आफ्नो निष्ठालाई बनाइराख्नु पर्दछ। भगवत गीताको 9औं अध्यायको प्रारम्भमा भगवानले बताउनु भएको छ अश्रद्धाना पुरुषाः धर्मस्यास्य परन्तप अप्राप्य माम निवर्तन्ते मृत्यु संसार वर्त्मनि। अश्रद्धानाः विश्वासपूर्वक त्वरारहिताः श्री रामानुज स्वामीले अर्थ त्यहाँ गर्नुहुन्छ भाष्य। माने यो त्याज्य भूमि त्यो एक दिन हामीलाई ग्राह्य भूमि उपादेय भूमि नित्य विभूति भएको हुनाले जहाँ योभन्दा बढी आनन्द छ। नलमन्द मिल्लदोर नाडु पुगुवीर षठकोप सूरीले नलम भनेको आनन्दको जहाँ अन्त नै छैन, आनन्दको सीमा नभएको देश भनेर वैकुण्ठलाई वर्णन गर्नुभएको छ। त्यो वैकुण्ठको चिन्तन कसरी अर्चिरादि मार्गद्वारा त्यहाँ कहिले प्राप्त गरौँला, कहिले जाउँला, भगवानको सान्निध्य मलाई कहिले मिल्ला भनेर त्यो चिन्तन पनि हामीहरूले बराबर आफ्नो मनमा प्रत्येक दिन प्रातःकालमा उठेर त्यो बनाउनु पर्ने हुन्छ। यसरी यो अर्चिरादि मार्ग त्यहाँ अर्को रामानुज स्वामीले गर्नुहुन्छ माम अप्राप्य निवर्तन्ते कहीँ गएर फर्केर आउँछन् भन्ने अर्थ नभएर नितराम वर्तन्ते, निवर्तन्तेको अर्थ नितराम वर्तन्ते नित्य संसारिणो भवन्ति इत्यर्थः। विश्वासपूर्वक भगवत प्राप्तिको त्वरा नित्य विभूति प्राप्तिको त्वरा जसलाई रहँदैन त्यो व्यक्ति सधैँ यही नै रहन्छ भने उसले प्राप्त गर्ने स्थिति बन्दैन। विश्वासपूर्वक त्वरा यो चाहिन्छ भनेर रामानुज स्वामीले वर्णन गरिबक्सेको छ। यसरी धेरै धेरै विषयहरू छन् हाम्रो पूर्वाचार्यहरूले प्रदान गरेको र यहाँ विज्ञ आचार्यहरूको सन्निधान छ। यति नै बताउँदै दासले आफ्नो वक्तव्यलाई पुरा गर्दछ। बोल श्री लक्ष्मी हरि भगवानको के बोल्नु सर कसरी कोही देखिनु र केही देखिनु के जानेको छ सुनिन्छ नदेखिनु नयाँ रुगा लाग्यो हुनाले देख्न बन्द छ तर बोल्न खाँचो छैन। नदेखिकन आउँदै आउँदैन त्यो टिभीमा भने जस्तो के आकाशमा हेरेर बोले जस्तो ठिकै छ। अब के कसो गराउनु मङ्गला गरौँ थोरै त्यहाँ देखेर देखिनलाई थोरै खडा भइदिनु भयो फेरि खडै भएर भन्नु हस् उहाँले हामीलाई उहाँले हामीलाई आउनु खुसी भयो हुन्थ्यो। ठिक छ केही छैन। श्रीवत्सठार्यतिशेखरपादभक्तं बाधूलरङ्गगुरुपादसरोजभृङ्गं श्रीदेशिकेन्द्र रघुनाथ कृपैकपात्रं श्रीमज्जनार्दनमुनिं गुरुवर्यमीडे लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत्। वै वेदांत प्रवर्तक आचार्य स्वामीजी महाराज स्वामीजीहरूको सन्निधिमा हामीले बोल्नु भनेको केही पनि होइन, तर स्वामीजीहरूको आज्ञालाई पालन गर्नुको निम्ति 2 शब्द यहाँहरूको समक्षबाट राख्नु हो। उभय वेदांत प्रवर्तक आचार्य हाम्रा दुवै स्वामीजीका श्री चरणमा साष्टाङ्ग वन्दना एवं समस्त उपस्थित हुनुभएका भक्त भागवत आचार्य आमाहरूमा यथोचित वन्दना। वास्तविक आज वैकुण्ठ महोत्सवको यो शुभ अवसरमा स्वामीजीहरूको सान्निध्यमा भक्त भागवतहरूको सान्निध्यमा उपस्थित हुने एउटा शुभ अवसर आफूलाई पनि थियो। यो सम्भावना पनि थिएन, सम्झेको पनि थिएन, तर भगवत कृपा सबै चिज आचार्यहरू कृपाबाट सबै चिज प्राप्त हुँदो रहेछ। वैकुण्ठ सब किन गरिन्छ,
के को लागि गरिन्छ भन्ने कुरा हाम्रा स्वामीजीहरूले पहिले नै व्यक्त गरिसक्नु भएको छ। वास्तविक भगवत कृपाले यो जीवात्माले जब शरणागति गर्ने मौका प्राप्त गर्दछ त्यो एउटा ठुलो कृपा हो। भगवानको कृपा कसरी हुन्छ भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ। आचार्यहरूले भन्नुभएको छ त्यो अनुसार हामीले सम्झिनु पर्ने मात्र हुन सक्दछ। त्यस हुनाले भगवत शरणागति गरेर जब समय आउँदछ भगवानले आफ्नो स्थान वैकुण्ठ त्रिपाद विभूति प्राप्त गराउने, आफ्नो नित्य कैङ्कर्यमा सम्मिलित गराउने त्यो अवसर जब आउँछ अनि यो जीवात्माको लागि उहाँ जो स्वागत अहिले स्वामीजीबाट जो आज्ञा भयो नि त्यो उत्सव उहाँ मनाइन्छ। अब यहाँ पनि त्यसको एउटा साधारण रूप एउटा देखाइएको मात्र हो। उहाँको जस्तो आनन्दको उत्सव यहाँ हुन नसक्ला, तर पनि भक्त भागवत आचार्यहरूको सान्निध्य पाएपछि जब श्रवण गरिन्छ आचार्यहरूको मुखारबिन्दबाट अहिले हामी वैकुण्ठमै छौँ, त्यही उत्सव हामीले मनाउँदैछौँ भनेर पनि हामीले अनुभव गर्नुपर्दछ, गरिन्छ पनि। अहिले सामान्य लौकिक पुरुषहरूले के गर्छन् भने कसैको मृत्यु भयो भनेदेखि शोक सभा गर्दछन्। वास्तविक तिनीहरूको लागि शोक सभा नै गर्नुपर्दछ। मानव जन्म प्राप्त गर्यो, भगवत प्राप्तिको निमित्त भगवानले नै दिनुभएको। अब कति जन्म छन् विश्व ब्रह्माण्डमा जसको सङ्ख्या नै छैन भने पनि हुन्छ। त्यसपछि मानव जन्म आएपछि यसले भगवानको शरणमा जाला, भगवानलाई आफ्नो उपाय मान्ला, संसारबाट पार होला भन्नुको निमित्त नै मानव जन्म दिनुभएको। यस्तो जन्ममा पाएर पनि स्वामीजीले जो आज्ञा गर्नुभएको थियो नि संसारमै आसक्त भयो, भगवत विमुख भयो भने त्यस्तोको लागि त शोकै मनाउनुपर्छ, व्यर्थ त्यसले जीवन बितायो भनेर सम्झिनु परेको हुन्छ। भगवानले गीतामा पनि शरणागति नगर्नेहरू पापी हुन् भन्नुभएको छ। दैवी यस्ता मम माया दैसी ऐसा गुणमय मम माया दुरतया मामे वे प्रपद्यन्ते मायाम यतम तरन्ति ते। यो संसार भनेको एउटा माया हो, माया भनेको भुलाउने चिज हो। यो यसबाट पार हुनको निमित्त मेरो शरणागति नै गर्नुपर्छ भगवानले गीतामा तोकेर भन्नुभएको छ। नगर्नेहरूलाई भगवानले पापी पनि भन्नुभएको छ होइन। जस्तो मानव शरीर प्राप्त गरेर भगवत शरणागति गरेन होइन, के भन्नुभएको छ? नमाम दुष्कृतनो मूढा प्रपद्यन्ते नराधमा माया परिता ज्ञान आसुरम भावमा स्थित। मूढा भने मुढोलाई के थाहा छ? जानेको छैन, सुनेको छैन, देखेको छैन, त्यो मुढोले के जान्दछ? हामीले पनि एउटा काठको उसलाई मुढो भन्छौँ, त्यसलाई जलाए पनि काटे पनि टुक्रा गराए पनि त्यसले केही भन्दैन, जान्दैन, त्यो त जड भइसकेको छ। त्यसमा ती सबै भगवत शरणागति नगर्नेहरू सबै सुतेका हुनु भने रात्रि छ दिनको लागि। जो भगवानका भक्तहरू भागवतहरू जाग्नु भएको छ उनीहरूको लागि त्यो रात्रि छ। त्यो मुढालाई के थाहा छ र? नराधमाल मनुष्य जीवन प्राप्त गर्यो, अलिअलि यताउता सुन्यो, ऊ स्वामीले यस्तो भन्नुहुन्छ, फलानाले यस्तो भन्नुहुन्छ, त्यस्ता त्यस्ता मण्डलेश्वरले यस्तो भन्छन्, उसले यस्तो भन्छन् भने त्यसैमा लाग्यो, त्यो सक्यो, तिनीहरूको जीवन समाप्त नै यता न उता। ती झन् ती मुढोभन्दा पनि बढी ठुलो पापी हो त्यो। माया हाफारिता ज्ञान, त्यसका ज्ञान चाहिँ संसारमै बाँडियो भनौँ न। ईश्वरमा लगाउनु पर्ने भगवानको भक्त भागवतहरूद्वारा शिक्षा दीक्षा लिएर त्यसमा लगाउनु पर्ने जो बुद्धि हो, व्यवहार हो, त्यो चाहिँ संसारमा लगायो, घर परिवार शरीरमा लगायो। अब विचार गर्नुहोस् त, आत्माको अर्थ स्वामीजीहरूको आज्ञा भइसकेको छ। मकारार्थ हो जीव, जीवात्माको नाम हो म। यसको नाम म भनेको छ। सबैले आफूलाई म पनि भन्दछन्। त्यो म भन्ने वस्तु कस्तो छ भनेदेखि अणु। कति अणु भन्नाले सबैभन्दा सानो, त्यहाँभन्दा सानो चाहिँ केही पनि हुन सक्दैन। त्यसमा रोग पनि लाग्दैन, त्यहाँभन्दा घट्ने ठाउँ पनि छैन, बढ्ने पनि त्यसको छँदै छैन, एक रूपले रहन्छ। त्यसको नाम हो म। त्यसलाई रोग व्याधि भन्ने पनि केही पनि लाग्दैन। उसको ज्ञानमा आवरण हुनुछ, ढाकिन्छ संसारको वासनाले गर्दाखेरि, त्यति मात्रै हो। आत्मामा त्यो विकार भन्ने वस्तु केही पनि आउँदैन। तर मानिसहरूलाई अलिकति रोग लाग्यो, शरीर घट्दै गयो भने म दुब्लाएको छु भन्छन् कि, अलिकति खाए पिए मोटाए, आजकल त म मोटाएको छु। मोटाउँछ न दुब्लाउँछ? शरीरलाई नै आत्मा मानेर बसेको छ अहिले संसार। त्यस्ता व्यक्तिहरू हुन्छन्, फलानु स्वामीले यस्तो भन्नुहुन्छ, उसले यस्तो भन्नुहुन्छ, त्यतैतिर लाग्यो। वास्तविक ईश्वरलाई अलिकति सम्झेर जानेर पनि त्यतिर लाग्नै सकेन। त्यो भ्रम पारिदिए सबै प्राणीहरूले। शास्त्र त कस्तो छ भने राजसी तामसी सात्विक कोही हुन्, सबैको लागि उपयुक्त छ। तामसीहरूलाई पनि जो शास्त्र नमान्नेहरू छन्, कति पनि नमान्नेहरू छन्, तर तिनीहरूलाई पनि कहिले कहिले तामसी शास्त्रले पनि काम दिएको हुन्छ। जस्तै एउटा रौटा राजा थियो, सबैबाट परास्त हुँदै गएको थियो।
शास्त्र सबै जान्दथ्यो तर पटक्कै मान्दैन थियो। उसले यो पनि एउटा थियो, अभिचार नगरी एउटा यज्ञ हुन्छ क्या, अर्कालाई दुःख दिने मार्ने जे चाह्यो त्यही हुन सक्ने। त्यो अभिचार यज्ञद्वारा सायद हुन्छ कि मैले शत्रुलाई जित्न सक्छु कि भन्ने कुरा उसले मनमा अलिकति सम्झिन्छ। त्यस्तै त्यस्तै लोभी ब्राह्मणहरूलाई पनि लगाउँछ, अर्कालाई मार्नको निमित्त, अर्कालाई दुःख दिनु निमित्त त्यो कर्म गराउँछ। उसलाई सफलता मिल्दछ, विजय उसलाई प्राप्त हुन्छ। शास्त्रले भनेको कुरा त सही रहेछ भनेर अब तामसी कर्मले उसलाई विश्वास दिलायो। बिस्तार बिस्तार सत्सङ्गमा जाँदा जाँदै अधो गच्छन्ति तामसीहरू सबै तल जाने रहेछन्। अब कहाँ तल जाने, अनेक जन्ममा जानु पनि तलै जानु, नरक जानु, जहाँ जानु त्यो तलै जानु है। त्यसपछि अब उसले अर्को बाटो खोज्दछ, यो बाटोलाई छोडेर अर्को बाटो अब कर्मकारमा लाग्यो भनौँ न। यज्ञ आदि अरू स्वर्ग प्राप्ति संसारमा सुख आरामको निमित्त कर्म गर्न सुरु गर्यो। त्यसमा पनि शास्त्रले भनेको छन्, तत् यथेय कर्मचितो लोक क्षीयते एवमेव मुत्र पुण्यक्षितो लोक क्षीयते तद्विज्ञानार्थम सगुरुमेव विगच्छे समेत पाणी श्रोत्रियम ब्रह्मनिष्ठम। वेदको अलिकति केही सुन्यो जान्यो। जति संसारमा कर्म गरिन्छ नि त्यसको कर्मको फल त क्षण हुन्छ। एउटा कृषि कर्म किन भनौँ, खुब धान पैदा गर्यो, गहुँ पैदा गर्यो, खायो पियो सक्यो, फेरि आयो फेरि त्यही गर्नुपर्ने। त्यस्तै स्वर्ग आदिको कर्म पनि त्यही हो। ब्रह्म भुवना लोकान पुनरावर्तिनो जुन भन्नुहुन्छ नि भगवान्ले, यहाँबाट माथि ब्रह्माजीको लोकलाई अलिकति माथि भनिन्छ ब्रह्माण्डभित्रमा, शिवजीको लोकभन्दा पनि माथि भनेर भनिन्छ। त्यहाँ गएर पनि पुण्य क्षण भएपछि सबै आउनु पर्ने रहेछ। अब कोही शिवजीको भक्त हुन्छन्, कोही देवीको भक्त हुन्छन्, कोही गणेशका भक्त हुन्छन्। त्यसलाई पनि ब्रह्म वैवर्त पुराणमा भनेको छ, स्वधर्म निरता विप्रा सैवा साक्तस गाणपा तियान्ति शिवलोकम च पुनरायान्ति भारतम भनेर लेखेको छ। अरूद्वारा मुक्ति हुन्छ भनेर कहीँ कहीँ लेखेको हुन्छ नि, शिवजीबाट हुन्छ, देवीबाट हुन्छ। त्यो मुक्ति भनेको के हो, शिवजीको लोकमा जान्छ, फेरि पुण्य सकेपछि यहाँ खस्दछ। उही ग्रहण मोक्ष भयो भने अर्कोचोटि त्यही ग्रहण लाग्यो हुन्छ। त्यस्तै मुक्ति हो यो संसारको कुरा। त्यसो हुनाले माया भैरता ज्ञान यी सबै संसारमा बोल्नेहरू त्यस्ता छन्। स्वर्ग जानुको निमित्त पनि कर्म गर्छन्, फेरि क्षणी पुण्य मृत्यु लोक मिसिन्छ। त्यस्तै माया भैरता आसुरम भावमा आसुरी भावना रहेका हुन्छन्, जानेका सबै हुन्छन् तर ईश्वरको पनि विरोध गर्दछन्। हामीले श्रीमद् भागवत सबैले सुनेका छौँ नि होइन। जरासन्ध कस्तो थियो, उसले दान गर्ने समयमा जसले जे माग्यो त्यही दिए। मेरो शिरै चाहिन्छ भने लैजानुहोस्, तर भगवान्सँग विरोध गर्दा त्यो कृष्णलाई नमारी छोडिदिनु। त्यसलाई मात्र होइन, द्वारकापुरी खत्तम गरिदिन्छ। कतिचोटि गयो मथुरामा, कतिचोटि आक्रमण गर्यो, 17 चोटि आक्रमण गर्यो होइन। तिनलाई के भने, त्यस्तालाई आसुर भनेर भन्दछन्। ईश्वरमा समर्पित नहुने, मुक्ति मार्गमा लागेन भने ती सबैलाई असुर भनेर भनेको छ। सुतेका हुन्थे यानि सर्वभूतानां तस्यां जागृति सम्यपि। जो भगवानका भक्त छन्, शरणापन्न छन्, ती सधैँ जागेका हुन्छन्। त्यो दिनको समयमा, जागेको समयमा उनीहरू सबै सुतेका छन्। संसारमा आसक्त भएका छन्, ती सबै सुतेका छन् भन्ने भनेको। त्यसो हुनाले भगवत शरणागतिको सम्बन्धमा भगवानले ब्रह्माजीलाई पनि सुनाउनु भयो। नारदजीले वर्णन गर्नुभएको छ, मेरो पिताजीलाई सुनाउनु भयो। एव मुक्त विधातारम देवदेव हरिपिता स्वचक्रीडाङ्कृता तु तस्मै मन्त्रवरम ददौ। त्यसपछि भगवानले ब्रह्माजीलाई प्रथम वैष्णव बनाउनु भएको छ, चक्र दिएर गराउनु भएको छ। दुवै मन्त्र प्रदान भनेको छ त्यसमा चाहिँ। त्यसपछि वशिष्ठ ऋषिले पनि भन्नुभएको छ, ममापि नारदस्यापि प्रदत्तो मन्त्रमुत्तमम। मलाई पनि नारदलाई पनि मेरै पिताजीबाट वैष्णव बनाइएको भन्नु छ। नैमिषारण्यमा रहने 88 ऋषिलाई नारदजीले बनाउनु भन्ने त्यो पद्मपुराण उत्तरखण्डमा छ होइन। सौनकादि महर्षिणाम नैमिषारण्यवासिनाम नारद प्रदत्तो मन्त्रम प्रपत्तिम शरणागतिम। नारदजीले 88,000 ऋषिलाई बनाउनु। सत्यनारायण कथा सबैले सुन्नुभएको छ। कथा सुनाउने सुतजीले पहिला ऋषिहरूलाई दण्डवत प्रणाम गरेर सुनाउनु भएको छ। कति ठुलो महत्त्व रहेछ त्यहाँ। यद्यपि उहाँ ब्राह्मण हुँदैन थियो, तर भगवत चर्चा सुनाउनुको निमित्त, माने भगवत शरणागति भनौँ, प्रवृत्ति मार्ग भक्ति मार्गमा सुनाउनुको निमित्त सबैलाई अधिकार रहेछ। सुतजीले पनि सबैलाई सुनाउनु भएको छ। त्यसमा नैमिषारण्य बस्ने 88,000 ऋषिलाई नारदजीले बनाउनु भयो भनेको छ। त्यस हुनाले नैमिषारण्यवासिनाम नारद प्रदत्तो मन्त्रम प्रपत्तिम शरणागतिम। त्यस हुनाले पहिले एक समयमा, याति राजाको समयमा पृथ्वीमा सबै नै वैष्णव थिए भनेर पद्मपुराणको भूमिखण्डको 76 अध्यायमा वर्णन गरिएको छ। त्यसमा भनिएको छ कि उस समयमा यति सबै नै वैष्णव भए, कोही मर्दै नहुने, वृद्ध पनि नहुने, बुढो पनि नहुने। भगवत प्राप्ति वैकुण्ठमा गएर जो परम आनन्द छ त्यो आनन्द यहाँ मिल्न लाग्यो भनेर भनिएको छ त्यसमा। अनि कसरी अरूहरूले मान्छेले छोडे किन त फेरि
वैष्णव त्यसरी सबै किन हुन सकेन भन्दाखेरि यमराजले गएर इन्द्रसँग भन्नुभएको छ कि त्यहाँ एउटा श्लोक छ, झट्ट उठ्दै राजाले सम्झेर अगाडि त्यस्तै त्यहाँ के भनेको छ, नौशास्यात्मजे नाभि वैष्णवेन महात्मना वैष्णवमास्ते कृतामर्ता ये वसन्ती मैतले। हेर्नुहोस् इन्द्र महाराज त्यो याति राजाको छोरो याति राजाले चाहिँ पृथ्वीमा रहने सबैलाई वैष्णव भयो। कोही मर्दैनन्, उही नै वैकुण्ठ सुख मिल्न लाग्यो। जो म अहिले एउटा यमलोकमा बसेको छु, मेरो काम पनि सबै सकियो। तपाईँको स्वर्गमा पनि कोही आउँदैन, तपाईँको काम पनि सबै सक्यो, तपाईँहरूको अधिकार सकियो। अब हामी के गर्ने त? अब बहिष्कार हुने भयो आफ्नो ठाउँबाट। काम नभएपछि त कार्यालयबाट निकालिन्छ नि। तपाईँको काम छैन, घर बस्न जान्छ आनन्दसँग। तपाईँ हाम्रो काम सबै सकियो भनेपछि इन्द्रले भन्नुभयो म केही उपाय गर्दछु भनेपछि गाउने बजाउनेहरू खोप पठाए त्यहाँ भनेको छ। राजाको अगाडि पनि गाउने बजाउने गर्दा गर्दा राजाले पनि बिस्तारै आफ्नो नित्य कर्म छोड्दै गए। त्यहाँ त यसो भनेको छ, लौसँग गएर गोडा पनि धोएनन् त्यसपछि उनीहरूको। अनि नित्य कर्महरू पनि घट्दै गयो। अनि बिस्तारै अनि मानिसहरू छोड्न लागे, कसैले के गरे, फकाए भनौँ न, अनेक उपाय गरे उनीहरूले। त्यसपछि अनि मृत्यु पनि हुन लाग्यो। त्यसरी पनि लेखेको छ पद्मपुराणमा। त्यस हुनाले पद्मपुराणमा उत्तरखण्डमा विशेष रूपले सबै भन्नुभएको छ। स्वामीजीको मुखारबन्ध सुन्नुभएको छ। त्यस हुनाले भगवान्ले त्यो मुडो नराधम मायाद्वारा जसो ज्ञान अपहरण भएको छ, आसुरी भावना रहेको यी चारजना पापी। मुडोभन्दा त्यो नराधम अझ ठुलो पापी, त्योभन्दा पनि विषयमा जो आसक्त भएको छ त्यो अझ ठुलो पापी। आसुरी भावना रहेको छ, ईश्वरको विरोध गरेर जानेको छ सबै छ ईश्वरको विरोध गरेर। कंसका सेवकहरूले के भनेको छन् भागवत यहाँले सुन्नुभएको छ नि। त्यो विष्णुको को हो? त्यो विष्णु भने सही सर्वसुराध्यक्ष, सबै देवताको अध्यक्ष भनेको त्यही हो। कुरा सही भनेको छ। कंसका सेवकहरूले पनि भन्न जानेका छन्, तर ईश्वरको विरोध गर्छन्। त्यो विष्णुलाई चाहिँ मार्नुपर्छ भन्छ। कसरी मार्ने त? यी ब्राह्मणहरू हुन्छ नि, हवन गर्ने, यताउता गर्ने, गाईहरूको पञ्चगव्यहरू सबै चाहियो, गाई दिन गाईहरूलाई मार्ने, यी सबै बाहुनहरूलाई खत्तम गरेपछि त्यसैको बलि त्यो बाँचेको छ आफै मरिहाल्छ। ईश्वरलाई मार्ने ती सबै असुर कहलाउँदछन्। भगवत शरणागति नगर्नेहरू ती सबैलाई असुर भनेर भनिएको छ हाम्रो शास्त्रमा। अझै विरोध पनि गरेका हुन्छ कतिले। त्यो विरोधको परिणाम के हुन्छ उनीहरूलाई पछि थाहा हुनेछ। जे होस्, आज यहाँ यस्तो शुभ अवसरमा स्वामीजीहरूको सानिध्यमा 2016 मौका लाग्यो। यहाँहरूलाई त एउटा देखाएको, आफ्नो मुखमात्रै देखाएको, विशेष रहस्य कुराहरू हामीलाई विशेष अनुभव हुन सक्दैन। केही अलिअलि यताउता स्वामीजीहरूको मुखारबन्धहरू सुनेको जानेको केही भन्ने मात्रै आदत छ। केही नजान्नेहरूको अगाडि पनि 2-4 शब्द भन्ने त्यो एउटा बानी बसेको छ। त्यो सबै स्वामीजीहरूको आज्ञालाई पालन गरेको मात्र हो। श्री लक्ष्मीनारायण भगवानको, रङ्गनाथ भगवानको, निवासिकार श्री रामन स्वामी महाराजको, समस्त पूर्व बालबार आचार्य भक्तभाव सम्पूर्ण जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। अडियन स्वामीजी महाराजका श्री चरणमा साष्टाङ्ग प्रणति गर्दै लगभग अब हामी अन्तिममा आइपुगेका छौँ। गएर आउनु पऱ्यो। यहाँ थोरै बेर 5-7 मिनट जगन्नाथ स्वामीजीको भएपछि सकिन्छ क्या यो सभा नै। अडियन थोरै अडियन माने बस्ने नभए गएर आइबक्सिन्छन्। अडियन थोरै बेर स्वामीजीसँग पनि यसो केही अनुरोध गर्दछु सबैको तर्फबाट। यतिवासी सभाको अङ्ग पुग्छ। अब धेरै केही भन्नु छैन। म विशेष गरेर भारद्वाज आश्रमका संस्थापक श्री टङ्कनाथ कणेलज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँकी धर्मपत्नी, ज्येष्ठ धर्मपत्नीको निधन भएको छ। वैष्णवी हुनुहुन्थ्यो। श्री लारी स्वामीजी महाराजको कृपाबाट उहाँहरूको परिवार वैष्णव भएको छ। त्यो मात्रामा अरू सबै पनि वैष्णवताको उन्मुख हुनुभएको छ। खुसी छ। भारद्वाज आश्रम परिवारको लागि पनि हितदासको भने त्यहाँ सम्बन्ध भएको हुनाले संस्थापना कालदेखि मैले यिनै कुराहरू गर्छु। शास्त्रीय कुराहरू सबै परिपूर्ण पनि भएका छन्, परिपूर्ण नभए पनि अहिले अवसर छैन, त्यो हामीलाई थाहा छ। स्वामीजीहरू जस्ता अन्य वृद्ध स्वामीजीहरू पनि अत्यन्त
वृद्ध भएर पनि त्यहाँ बस्नुभएको छ। सबै असुविधा छन् जसले विषयतिर नगएर भारद्वाज आश्रमका प्रधान संस्थापक हुनुहुन्छ टङ्कनाथजी। उहाँहरू त्यो आश्रम बनाउनुभन्दा पहिला पनि वैष्णवतामा मन त रहेछ। आश्रम बनाउन लाएर भगवान् रामको प्रतिष्ठा भइसकेपछि या त्यही बेलामा उहाँलाई वैष्णव हुने मन भयो। कता जाऊँ के जाऊँ, भारत जान्छु कता जान्छु भन्दै जानुभयो। तर भगवान्ले कता कताबाट देवघाट ल्याएर स्वामीजीको श्री चरणारविन्दमा आश्रय गरेर यथार्थ भगवत भक्त बन्नुभयो र परिवार पनि सबै त्यसै अनुकूल छन्। उहाँकी पत्नी चन्द्र प्रभा वैष्णव राशिको निधन भएको छ। र आज जुन स्वामीजीहरू उहाँको भाग्य कति राम्रो रहेछ। बडा सात्विक छ। मैले नेपाली पनि उहाँको पद्यहरू लेखेको छु। म लङ्कुद्रेका कार्यक्रम त त्यहाँ जान पनि पाइनँ। अब मन्दिरभित्रको व्यक्ति त्यहाँ आसुसमा जान पनि अप्ठ्यारो थियो। तैपनि बडा किन म त त्यहाँ 2-3 वर्ष लगभग उही त्यही नै बसेको छु आश्रममा बनाउने क्रममा। मिलाएर जोडेर लगातार नबसे पनि कहिले 2 महिना, कहिले 1 महिना, कहिले 2 महिना बस्दै त्यत्रो आफ्नो जीवनको 1-1.5 वर्ष 2 वर्ष जति समय प्रत्यक्ष रूपमा गुमाएको ठाउँ उहाँको पत्नीलाई अथवा जो बित्नुभयो आमालाई चन्द्रकान्तले मैले जाने आश्रमको नजिकै उहाँ बस्नुहुन्थ्यो माइला छोराका साथमा। मैले जानेअनुसार अत्यन्त सात्विक विचारकी परिवार उहाँका 2 बहिनीहरू पनि हुनुहुन्थ्यो। सबैसँग अत्यन्त मिलेर सबै परिवारसँग मिलेर बस्ने बडा राम्रो स्वभावकी हुनुहुन्थ्यो। त्यसै कारणले देवराज स्वामीजी वैष्णव परिषदको गहना अध्यक्ष उहाँ कता टाढामै पुग्नुभयो भन्नुभयो। अहिले भर्खरै उहाँ हामीले त्यत्रो 1 महिनाको यज्ञ गऱ्यौँ, उहाँलाई फेला पारेनौँ। काठमाडौँबाट स्वामीजीलाई दौडाउनु पऱ्यो, के गर्नु पऱ्यो, तर पनि लानुभयो। स्वामीजी भन्दै हुनुहुन्छ यो सबै सौभाग्य। उहाँ त्यहाँ भारद्वाज आश्रममा त्यही कतै केही गर्ने पो कार्यक्रम गर्छन् कि जस्तो मलाई दासलाई लागेको थियो। किनभने अब चिन्तन त थियो, बितेको पनि थाहा भयो। मलाई जानु पनि भएन, त्यो पटली बाँधेर बसेको जस्तो पऱ्यो। बन्धु नै हुनुहुन्थ्यो लगभग। त्यस कारणले यो सौभाग्य बहुत ठुलो। टङ्कनाथको परिवारलाई नै मैले भनेको हो। त्यो पनि यहाँ स्वामीजीको सन्निधि। स्वामीजी आफैले शिष्य बनाएका व्यक्तिहरूको पनि धेरै ठाउँमा आउनुहुन्न, यहीँ हुनुहुन्छ, वृद्ध पनि हुनुहुन्छ। अब आत्मचिन्तनमा र भित्रै भगवान्को अनुभवमा लिन भएका व्यक्तिलाई किन आएन भन्ने कुरो पनि रहन्न। हामीहरू पनि आउँछौँ, कर्म गरेर जान्छौँ, दर्शन गरेर पाउँछौँ। कहिले 3 दिन 4 दिन हामी लगातार आउँदा पनि दर्शन पाउँदैनौँ, जबकि उहाँसँग सम्बन्ध पहिलेदेखि भएको। तैपनि यो सौभाग्य स्वामीजीले यत्रो रहस्यमय कुराहरू बताएपछि उहाँ आउनुभयो। यो साह्रै बहुत ठुलो सौभाग्य हो। विशेष गरेर पुत्रहरूले यो सौभाग्य पाउनु भएको छ। अनि यो सौभाग्यलाई अझै सफल बनाएर हजुरहरूले जीवन सार्थक बनाउनु होला। र यत्रो ठुलो आश्रम यहाँ छ हाम्रो पासमा, त्यहाँ पनि मन्दिर छ। सबै कुरा हाम्रो सौभाग्यको रहन्। धर्म मेटियो बिग्रो पनि भन्नै पर्छ, बिग्रिराखेको छ तर बढ्दै छ र राम्रो छ भन्ने आशातिर पनि जानुपर्छ। समाज सुधारिएको पनि छ, सबै राम्रो ठाउँमा छन्। देहातमा विमानलाई छोड्ने हो भने हामी जहाँको त्यहीँ बहुत राम्रा छौँ। सनातन धर्म रहन्छ, नित्य रहनियो, अब पनि रहन्छ। सनातन धर्म भनेकै मुख्य रूपमा श्री वैष्णव धर्म। जय श्री जय श्री। अब स्वामीजी थोरै बोल्नुपर्छ, सबै आत्तिएका बोल्नुपर्छ। बोलिबक्छ यसले लिन्छ, जान्छ त थोरै बोल्ने समय छैन, मान्छे आत्तिएका छन्। हाम्रो टङ्कनाथ खनालज्यूको श्रीमती परमपद हुनुभएकोमा आज यहाँ पुज्ने भएका छौँ। सबैभन्दा ठुलो कुरा के भने भगवान्को शरणागति गर्ने यो जिम्मा के भयो, त्यो आफ्नो मन वचन शरीरलाई भगवान्को जिम्मा दिने।
यो सबैभन्दा ठुलो कुरा त शङ्कराचार्यका प्रमाण छ त्यसो भएको हुनाले उहाँलाई भन्न लाए हुन्छ क्या भगवानको शरणागति गरेपछि केही हामीले गरेका कर्महरू केही रोकाएर भएको त भने पनि शरणागतिबाट बाटो खुल्छ। जस्तै अब वेदहरू छन्, पुराणहरू पनि छन्, इतिहास पुराण वेद पञ्चम वेद भनेको छ, सबै शास्त्रहरू पनि छन् छनता र भए पनि सबैको तात्पर्य के भने भगवानको शरणागति गर्नु, भगवानको शरणागति लिनु। भगवानको शरणागति नभइकन अरू कुनै उपाय छैन भगवत धाममा जानको लागि। त्यसो भएको हुनाले हामीले यो जीवनलाई जसरी भए पनि भगवानको जिम्मामा समर्पण गर्नुपर्दछ। मेरो भनाइ यति छ, म यही भन्छु। जय श्रीमन्नारायण। बोल श्रीमन्नारायण भगवानको। यो कार्यक्रम सम्पन्न भएको छ। अब आचार्यहरूको आराधना गर्ने कार्यक्रम गरेर यो वैकुण्ठोत्सवको आजको अत्यन्त सौभाग्यपूर्ण दिवस रहेको छ। कर्ता परिवारहरू सबैलाई र आचार्यहरूलाई पनि साष्टाङ्ग प्रणति गर्दै कर्ताहरूलाई धन्यवाद आशीर्वाद भनेर यो कार्यक्रमलाई यहाँ विश्राम गरिन्छ। जय श्रीमन्नारायण। सबै छोराबारीहरू यहाँ देख्नु कुर्ची राख्नु हामी नि गएको थियौँ हामी हजुर कार्यक्रम